सचेत नेपाली पार्टी सोमबारदेखि औपचारिक रूपमा निर्वाचन आयोगमा दर्ता हुनको लागि जाँदैछ। त्यसकारण आज हामीले एक किसिमले विधान पनि हाम्रो फाइनल अन्तिम चरणमा पुर्याइसकेका छौँ भने आज अन्तिम पटक हामी के लिएर जाँदैछौँ घोषणापत्रमा त्यो पनि हाम्रा संसारभरि छरिएर बस्नुभएका नेपाली नागरिकहरूलाई र नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो हामी कस्तो नेपाल बनाउन चाहन्छौँ, कसरी यो देश हामी अरूभन्दा फरक तरिकाले चलाउन चाहन्छौँ र हामी आउँदा दिनहरूमा हाम्रो जुन सपना छ, युवाहरूले जुन यो देश संसार घुमेर संसार बुझ्नुभएका युवाहरूले जुन आफ्नो देशको बारेमा सपना देख्नु भएको छ त्यो सपना हामी कसरी साकार पार्न सक्छौँ यो हाम्रो घोषणापत्रमा हामीले केही बताउने प्रयास गरेका छौँ। यो अझै परिमार्जित हुनेछ। सोमबार हामीले दर्ता गरिसकेपछि पनि यसलाई अझै परिमार्जन गरेर हामी फेरि त्यहाँ पेश गर्नेछौँ र त्यसको लागि केही समय लाग्नेछ, परिमार्जन भइरहनेछ यो। त्यसकारण यो आज मैले हाम्रो प्रस्तावको यो अन्तिम ड्राफ्ट आज पढिरहँदाखेरि तपाईँबाट आएका कुनै पनि प्रकारका सुझावहरू सल्लाहहरूलाई हामी फेरि यसलाई राखेर पुनः फेरि हामी निर्वाचन आयोगमा यो अन्तिम गर्नेछौँ, अन्तिम पटक दर्तामा लानेछौँ। त्यसकारण त्यहाँ पनि हामीले यो प्रस्ताव र विधान हामीलाई सच्याउन मिल्ने भएको कारणले आज म प्रस्तावना फेरि एकपटक यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। नेपालमा धेरै खाले राजनैतिक क्रान्तिहरू भए। हामीले निरङ्कुश जहानिया राणा शासन थालेर प्रजातन्त्र ल्यायौँ, लाग्यो अब देशले काँचुली फेर्छ। तर त्यो शिशु प्रजातन्त्र नेपाली जनताले ठिक ढङ्गले महसुस गर्न नपाई निरङ्कुश राजाले घाँटी निमोठेर निरङ्कुश राजशाही पञ्चायती व्यवस्था नेपाली जनतामाथि लादे। जनताले यो पञ्चायती व्यवस्था फालेर फेरि प्रजातन्त्र पुनर्स्थापना गरे, नयाँ संविधान बन्यो। सबैलाई लागेको थियो अब त मुलुकमा राजनैतिक क्रान्ति सकियो, देशमा समृद्धि आउँछ। तर जनताको सपना पुरा भएन, राजनैतिक क्रान्ति बाँकी रहेछ। त्यसपछि फेरि सुरु भयो लोकतन्त्रको लडाइँ। राजतन्त्रको विकासको विरोधी रहेछ भनेर हामीले राजतन्त्र पनि फाल्यौँ। विकासको लक्षण देखिएन। फेरि लाग्यो सङ्घीयता नभएर समृद्धि नआएको हो अनि सङ्घीयताको लागि फेरि नेपाली जनताले लडे। सङ्घीयताले पनि नेपाली जनताको सपना पुरा भएन। हामीलाई लाग्यो बहुमतको सरकार नबनेर यो देशमा विकास नभएको अनि नेपाली जनताले बहुमतको मात्र होइन 2/3 बहुमत सहितको मार्क्सवादीहरूको कम्युनिस्टहरूको सरकार बनाए। हामी सबैलाई लाग्यो अब चाहिँ नेपालका सबै खाले राजनीतिक क्रान्तिहरू सकियो, अब नेपालमा कुनै पनि क्रान्ति हुन बाँकी छैन र अब देश समृद्धितिर जान्छ। तर जनताले नागरिकहरूले सोचेको जस्तो केही पनि भएन। देशको विकास र समृद्धिको कुरा त पर पो भयो, मुलुक भ्रष्टाचारको दलदलमा यति नराम्रोसँगले फस्यो। विदेशी दलालहरूले यसरी सत्ता क्याप्चर गरे कि विश्वकै तेस्रो भ्रष्ट मुलुकमा नेपाल परिचित भयो। यति मात्र होइन, मुलुकको सार्वभौम सत्ता र अखण्डतामाथि पनि कालो बादल मडारिन थाल्यो। किन यस्तो भयो अनि हामीले यसको कारण फेला पार्यौँ। मुलुकमा क्रान्ति अझै सकिएको रहेनछ। विदेशी दलाल र लेन्डुपेहरू जो विदेशीको इसारामा मुलुक पेटी ठेक्कामा चलाइरहेका छन्, यी पेटी ठेकेदारको एउटै काम भनेको जनता र देशलाई लुट्ने र भ्रष्टाचार गरेर अकुत सम्पत्ति जोड्ने। मुलुक जुनसुकैले कब्जा गरोस्, जेसुकैले कब्जा गरोस्, यिनीहरूलाई कुनै सरोकार थिएन किनकि यिनले भ्रष्टाचार गरेर जोडेको अकुत सम्पत्ति इन्डिया, युरोप र अमेरिकामा पुर्याइसकेका थिए। त्यसैले मुलुक भ्रष्टाचारको दलदलमा जाकिनुको मुख्य कारण भनेको यिनै विदेशी दलाल र भ्रष्ट नेता र कर्मचारी हुन् भन्ने हाम्रो पहिचान भयो। हो, यिनै विदेशीको टेन्डरमा देश चलाउने दलाल लेन्डुपेको विरुद्धमा एउटा क्रान्ति अझै बाँकी रहेछ भन्ने हामी सचेत नेपालीले बुझ्यौँ, जसले अनेक बहानामा यो देशको प्रगति, विकास र समृद्धि रोकेका रहेछन्। सचेत नेपाली यिनै विदेशी दलाल लेन्डुपेबाट मुलुकलाई मुक्त गराउन आएको हो र यस्ता दलालबाट राज्य सत्ता खोसेर सचेत नेपाली युवालाई मुलुक बुझाउन आएको हो। सबै क्षेत्रमा बढीभन्दा बढी युवालाई पुर्याउन आवश्यक छ भन्ने हाम्रो ठम्याइ छ। यिनीहरूले कुनै पनि क्षेत्रमा कर्मचारी, न्यायाधीश, वरिष्ठ भनेर 45 वर्ष कटेका मात्र हुन पाउने भन्दै उनी फेरि पनि तिनै कर्मचारीहरूलाई जागिर खाने व्यवस्था मिलाएका छन्, त्यस्तो तारतम्य मिलाएका छन् र यो देश प्रगति मार्गमा बढ्न नसक्नुको कारण पनि यही नै हो। बुढाखाडाहरूलाई जहाँसुकै सत्ताको नजिक र विभिन्न आयोगदेखि लिएर संस्थानहरूमा पुर्याइएको छ, युवाहरूलाई जान रोकिएको छ। राजनीतिमा मात्र युवा आएर हुँदैन, राज्यका सबै क्षेत्रमा युवालाई पुग्ने वातावरण र सिस्टम मिलाउनु हाम्रो उद्देश्य हो। यिनीहरूलाई कुनै पनि पदका लागि जहाँ 45 वर्ष उमेर पुगेको हुनै पर्ने भनेर विधान बनाएका छन् त्यहाँ हामीले 45 वर्ष मुनिकाले मात्र जान पाउने भनेर संशोधन गर्नेछौँ। किनकि सचेत नेपालीलाई विश्वास छ युवाले हाँकेको देश मात्र समृद्ध र शक्तिशाली बन्छ। युवासँग आफ्नो समुदाय र देश मात्र होइन विश्व परिवर्तन गर्न सक्ने ओजस्वी ऊर्जा, शक्ति र विचार हुन्छ। यो
गतिशील युवाले पक्कै यस देशलाई गुलाम बन्न दिने छैनन् भन्ने सचेत नेपालीलाई विश्वास छ। देशलाई वास्तवमै समृद्ध बनाउन सक्छन् युवाले भन्ने हाम्रो ठम्याइ पनि छ। यदि युवालाई देश चलाउने जिम्मा दिने हो भने अहिलेका नेताले 50 वर्षमा गरेको काम युवाले 5 वर्षमा गर्न सक्छन् र 10 वर्षमा नेपाललाई विश्वको सभ्य देशमा रूपान्तरण गरेर सिङ्गापुर र इजरायल जस्तो शक्तिशाली देश निर्माण गर्न सक्छन्। पूर्वाधार, सडक सञ्जाल, रेल, नहर बनाउन सक्छन् भन्ने हाम्रो विश्वास छ र यही विश्वासको आधारमा हामी युवालाई लिएर शक्ति र सत्तामा पुर्याउन चाहन्छौँ। 10 वर्षमा नेपाललाई विश्वको एक शक्तिशाली राष्ट्रमा रूपान्तरण गर्न सकिन्छ। यो विश्वास गर्ने आधारहरू पनि छन्। 10 वर्षमा नेपाललाई विकसित मुलुकमा आजको अवस्थामा पुर्याउन सकिन्छ भनेर योजना बताउँदा धेरै साथीहरू यसको विरोधमा बोल्नु पनि हुन्छ। उहाँहरूलाई यस कुरामा विश्वास लाग्दैन। यसको मुख्य कारण हो युवामा खोपरिएको हीन भावना, नेपालमा केही हुँदैन, केही गर्न सकिँदैन भन्ने षड्यन्त्रपूर्ण गलत स्कुलिङ। यो स्कुलिङको कारणले नेपालका युवाहरूलाई हामी केही गर्न सक्छौँ, विश्वमा हामी परिवर्तन गर्न सक्छौँ, यो देशलाई अरू देश जस्तै महान बनाउन सक्छौँ भन्ने विश्वास छैन। उनीहरूलाई आफैप्रति विश्वास छैन र त्यो विश्वास नभएको कारणले त्यही ऐना बनेर हाम्रो अगाडि प्रकट हुन्छ र उहाँहरूले त्यही कुरा, हामीले भनेका कुराहरूलाई पनि उहाँहरू विश्वास गर्नुहुन्न। यो विश्वास नगर्नुको मुख्य षड्यन्त्र भनेको यहाँका विचार दिने मानिसहरूलाई विदेशी दलालहरूले यसरी क्याप्चर गरेका छन् कि उनीहरू त्यो विचार मात्र प्रकट गर्छन् जुन विदेशीको चाहना अनुसार हुन्छ। र उहाँहरूले भनाइ पनि छ विकास युवाले होइन विचारले गर्ने हो। त्यसो भए के हामी यति कुरा थाहा नपाएर बोलिरहेका हुँदा त यो कुरा बुझ्न जरुरी छ। हामीले पनि राम्रैसँग थाहा छ देश महान बनाउने विचारले नै हो र सचेत नेपाली वैचारिक रूपमा र अहिलेको यस मुलुकबाट पार्टीहरूभन्दा निकै अब्बल र फरक तरिकाले आइरहेको छ। हामी यही माटोमा हामीले उब्जाएको नयाँ विचारधारा सर्वपहिचानवाद, सर्वजातिको हित र सुपर मोडर्निजमको थ्योरी लिएर आएका छौँ। अनि हामी यहाँ सुस्पष्ट विचारको आधारमा भनिरहेका छौँ एकपटक नेपाली जनताले सचेत नेपालीलाई मौका दिनुभयो भने हामी वास्तवमा बोलेर मात्र होइन, हामी गरेर देखाउँछौँ र हामीसँग स्पष्ट भिजन छ। हामी त्यो गर्नै आएका हौँ र यो गर्ने अवसर हामीलाई सिर्जना गर्नुहुन्छ नेपाली नागरिकहरूले भन्ने हामीलाई विश्वास छ। मेरो मतलब के हो भने त्यो विचार पनि बुढासँग भन्दा युवासँग नै हुन्छ। युवा शिक्षित हुन्छन्, ऊर्जावान हुन्छन्, गतिशील हुन्छन्, अनुसन्धान र खोज गर्ने उनीहरूको बानी हुन्छ। त्यसैले मैले यो देशमा साँच्ची नै विकास र समृद्धि चाहने हो भने अब यो देशबाट बुढाहरूले ओगटेको पार्टी कम्युनिस्ट, काङ्ग्रेस, राजावादीबाट आशा गर्न छोडेर हामी सचेत नेपालीले दिएको विचारबाट स्कुलिङ गरेर युवालाई राजनीतिमा ल्याएर कर्मचारी ब्युरोक्राट्समा ल्याएर हामीले यो देश सुम्पनुपर्छ। आज लाखौँ योग्य दिदीबहिनी र दाजुभाइलाई राजनीतिमा सक्रिय गराउनुका साथै प्रशिक्षित गराउन अति आवश्यक छ। किनकि अहिले काङ्ग्रेस, कम्युनिस्ट र अध्यात्मवादी, राजावादी, राजपा जस्ता इन्डियावादी र पहिचानको नाममा घृणाको राजनीति गरेर विदेशीको सेवा गर्दै व्यक्तिगत स्वार्थभन्दा माथि उठ्न नसकेका पार्टी सबै स्वचालित नभएर सञ्चालित पार्टीहरू हुन्। अर्थात् यसरी बुझौँ अहिले जति पनि पुराना पार्टीमा युवाहरू छन् त्यहाँ राम्रा मानिसहरू पनि धेरै हुनुहुन्छ र ती राम्रा मानिसहरूलाई कहिल्यै पनि ती पार्टीहरूमा माथि पुग्ने अवसर दिएको छैन। तिनीहरू जहिले पनि त्यो पार्टीमा वास्तवमै पीडित भएर बस्नु भएको छ। त्यहाँका माफियाहरूले उहाँहरूलाई कहिले पनि उठ्न दिएको छैन र उहाँहरूले राम्रो विचार हुँदै पनि कम्युनिस्ट काङ्ग्रेसमा भएका तल्लो स्तरमा ग्रासरुटमा भएका पार्टीका कार्यकर्ताहरूले केही पनि गर्न सक्ने पोजिसन छैन, किनभने उहाँहरूलाई त्यहाँ माफियाहरूले उठ्नै दिँदैन। अर्थात् यसरी बुझौँ अहिले जति पनि पुराना पार्टीमा युवा छन् तिनीहरू धेरै भ्रष्ट, ठग, सुविधा भोगी र विदेशीको चङ्गुलमा परिसकेका दलाल बनिसकेका छन् भने बाँकी रहेकाहरूलाई माथि उठ्न दिएको छैन। यस्ता देशद्रोहीलाई सचेत नेपालीले भण्डाफोर अभियानबाट सुरु गर्नुपर्छ, किनकि यिनीहरू अहिले यिनका बुढा नेता जस्तै भोलि गएर विदेशीको सेवक र देशद्रोही बन्ने सम्भावना छ र हामी देशद्रोही बन्न नदिनको लागि पनि अरू पार्टीमा भएका पुराना दलमा भएका युवाहरूलाई हामी सचेत नेपालीसँग जोडिएर मूलधारमा जोडिएर यो देशलाई सफा गर्नलाई, यो देशलाई भ्रष्टाचार मुक्त गर्नको लागि आउनु हुनको लागि पनि अपिल गर्छौँ। पुराना पार्टीमा राम्रा मानिस नभएका होइनन्, छन्। तिनीहरूलाई तानेर हामीले सचेत नेपालीको थट प्रोसेसबाट स्कुलिङ गर्नुपर्छ। त्यसैले अब हामी सचेत नेपालीले ताजा युवा र अन्य पार्टीमा रहेका चेतनशील देशभक्त युवालाई प्रशिक्षित गर्दै राज्यका हरेक तह र तबकामा पुर्याउन अति नै आवश्यक छ र हाम्रो खुल्ला आह्वान छ काङ्ग्रेस, कम्युनिस्ट, राजावादी, राजपा र पहिचानवादी बनेर युवाहरू देशको बर्बादीको साक्षी मात्र नबन्नुहोस्, आफ्नै हातले देश बनाउने सचेत नेपालीमा जोडिनुहोस्।
किनकि ती पार्टीले तपाईँको दारी जुङ्गा फुलेर सुगर लागिसक्दा समेत तपाईँलाई कुनै पनि राम्रो पदमा पुर्याउनेवाला छैन। यिनीहरूले तिनै माफियाहरूलाई पुर्याउनेवाला छन् जोसँग यिनीहरू पैसा दिन सक्छन्। कुनै पनि शक्तिशाली स्थानमा पुग्नको लागि 45 वर्ष उमेर पुगेको हुनुपर्ने भनेर लेख्नुको मुख्य कारण भनेको युवा शक्तिलाई रोक्नको लागि हो। यो व्यवस्थाले युवालाई थकाएर भ्रष्ट नबनाई माथि पुग्न नै दिँदैन। यिनीहरूले यस्तो सिस्टम बनाएका छन् कि कहिल्यै तपाईँले परिवर्तनकारी भूमिका पाएर त्यहाँ आफ्नो योग्यता क्षमता देखाउन पाउनुहुन्न। तर सचेत नेपाली भने युवालाई सहजै नेतृत्वमा पुर्याउने उद्देश्यले प्रस्ताव र समर्थक बिना सक्रिय सदस्य भएपछि जो पहिले पनि जुनसुकै पदमा उम्मेदवारी दिन सक्ने गरी र कुनै पनि पदमा पुग्न सक्ने गरी पार्टी सिस्टम बनाउँदैछ, चक्रीय प्रणाली बनाउँदैछ र हामीले पद पनि 2 कार्यकालभन्दा बढी ओगट्न नपाउने एउटा कडा नियम पनि पालना गराउन खोज्दैछौँ। हामी पार्टीमा मात्र होइन, सरकारमा भोलि हामीले जब सरकार बनाउँछौँ कर्मचारीदेखि लिएर सबै क्षेत्रहरूमा हामी त्यसरी नै युवाहरूलाई लिएर जान चाहन्छौँ। वास्तवमा युवामा महान शक्ति लुकेर रहेको हुन्छ, जुन शक्तिको बारेमा तपाईँलाई थाहा नभएको कारणले मात्र तपाईँ अविश्वास गर्नुहुन्छ, आफूलाई अविश्वास गर्नुहुन्छ र कोही यो देशको बारेमा जब बोल्छ त्यो बोल्ने र यो देश बनाउन सकिन्छ भन्ने प्रति पनि अविश्वास गर्नुहुन्छ, मजाक उडाउनुहुन्छ, सपना देख्ने कुरालाई तपाईँ मजाक बनाउनुहुन्छ। त्यो मुख्य कारण भनेको तपाईँ आफूप्रति विश्वास गर्नुहुन्न। आफूलाई विश्वास नभइसकेपछि सबै कुरामा अविश्वास लाग्छ। तपाईँको आफूभित्रको त्यो अपार सम्भावनाको पहिचान गर्नुपर्छ भन्छ सचेत नेपालीले। त्यो बेला पनि तपाईँलाई डर लाग्छ, यत्रो शक्ति वास्तवमा जब सचेत नेपालीले तपाईँभित्र अद्भुत शक्ति छ भनेर भन्छ, तपाईँ लाइन हो भनेर भन्छ, तपाईँ चाहेको कुनै पनि काम, चाहे देश बनाउनुहोस्, चाहे घर परिवार बनाउनुहोस् या कुनै बिजनेस बनाउनुहोस्, तपाईँ सक्नुहुन्छ भनेर जब सचेत नेपालीका कोही पनि युवाहरूले भन्नुहुन्छ त्यो बेला तपाईँलाई डर लाग्छ, यत्रो शक्ति मसँग होला र भनेर तपाईँ स्वयंलाई डर लाग्छ। यो डर भनेको तपाईँको आफूप्रतिको अविश्वास हो, आफ्नो जुन शक्ति छ त्यसको पहिचान गर्न नसकेको। शक्तिको पहिचान गर्नुहोस्। हामी मिलेर यो देशलाई फेरि महान बनाउन सक्छौँ भन्नेमा मलाई विश्वास छ र हाम्रो सचेत नेपाली टिमलाई विश्वास छ। हामी पुराना नेता जस्तो अनैतिक भ्रष्ट नबनी सच्चा हृदयले देश र जनताको सेवा गर्न सङ्कल्प गर्नुपर्छ। हामीले युवाले देश र जनताको लागि जस्तो सुकै बलिदान दिनुपर्ने भने तयार रहनुपर्छ। आफू र आफ्नो पहिलो नियम बनाउने, प्रचण्डसँग शक्ति भयो भने प्रचण्डले आफूलाई केन्द्रमा राखेर नियम बनाउने, अनि अमेरिकासँग जब शक्ति हुन्छ अमेरिकाले आफूलाई केन्द्रमा राखेर शक्ति बनाउने। आफू केन्द्रमा राखेर शक्ति बनाउने परिपाटी यो संसारभरि भएको कारणले अहिले वास्तवमा यो 7 अरब मानिसहरूमा 6 अरब मानिसहरू सडकमा सुत्नु परेको, भोकभोकै बस्नु परेको कारण हो मानिसले आफ्नो स्वार्थ र आफूलाई केन्द्रमा राखेर आफू सबै नीतिहरू बनाउनुको कारणले भएको। देशले होस् या व्यक्तिले यो रोक्नुपर्छ भन्ने सचेत नेपाली चाहन्छ। सचेत नेपाली पार्टीको मुख्य वैचारिक दर्शन सुपर मोडर्निजम र सर्व पहिचानवाद हुनेछ। जीवन र जगत न बनाउन सकिन्छ न यसलाई परिवर्तन गर्न सकिन्छ। यी 2 कुरा बाहेक यस ब्रह्माण्डमा भाषा, वेशभूषा, जाति, धर्म, वर्ग, समुदाय, कला, संस्कृति, सभ्यता सबै मानव निर्मित हुन्। हामी बनाउन सक्छौँ यी सबै कुराहरू, तर मेरो अनुहार जस्तो अर्को मानिस बनाउन सक्दिनँ, अर्को जनजातिको अनुहार भएको मङ्गोलको जस्तो अनुहार भएको अर्को जाति बनाउन सक्दिनँ, र मानिस हामी बनाउन सक्दैनौँ र राष्ट्र हामी अहिले चाहेर पनि भूमि बनाउन सक्दैनौँ। यो कुरादेखि बाहेक अरू सबै कुरामा हामी कम्प्रोमाइज गर्न सक्छौँ। यो हामीले बुझ्न जरुरी छ। त्यसमा लडाइँ पनि गर्नु हुँदैन। एकअर्काप्रति द्वेष फैलाउने, जातिगत घृणा फैलाउने र हामीलाई जुदाउने जुन सोच आज पश्चिमाहरू, इन्डिया र विशेषतः यहाँका दलाल नेताहरूले गरिरहेका छन्, हामीलाई फुटाएर उनीहरू फेरि पनि उनीहरू जनताबाट तिरस्कृत भइसकेका छन्। उनीहरूलाई नागरिकहरूले घृणा गर्नुभएको छ। अब उहाँहरू फेरि पनि सत्तामा बस्नको लागि उहाँहरूले हामीलाई जातिगत रूपमा हामीलाई लडाउने यो देशमा प्रयास भइरहेको छ। यसमा हामीले सावधान रहनुपर्छ। यिनीहरूको खेल भनेको आफ्नो सत्ता टिकाउनको लागि भोलि यिनीहरूले 1 लाख 2 लाख मानिसहरू यहाँ जनजाति र बाहुन क्षेत्रीहरू लडाइँ गरेर मरे पनि यिनीहरूलाई दुःख लाग्नेवाला छैन। यिनीहरू त्यो खेल खेल्न खोजिरहेका छन्। यिनीहरू आफ्नो भ्रष्टाचारबाट अकुत कमाएको अकुत सम्पत्तिबाट यहाँ हतियार भित्राएर हामीलाई लडाएर सत्तामा उनीहरू फेरि पनि बसिरहन चाहन्छन्। यो हरेक नेपाली जनताले यो कुरा बुझ्न जरुरी छ र यो बुझ्न सकेनौँ भने हामीलाई एक दिन सिद्ध्याइनेछ। त्यसकारण हामी फुट्नु हुँदैन। जतिसुकै हामीलाई घृणा फैलाउने, तपाईँको मुखमा आएर जनजातिको छोरोले तपाईँको मुखमा थुक्यो भने पनि तपाईँ घृणा नगर्नुहोस्। म बाहुन क्षेत्रीहरूलाई भन्छु र जनजातिको साथीहरूलाई पनि र तराई र मधेसको पहाडको साथीहरूलाई पनि यो कुरा गर्छु म कि तपाईँहरू जसरी यिनीहरूले हामीलाई फुटाउन खोजिरहेका छन् त्यो चङ्गुलमा हामी फस्नु हुँदैन। हामी यो फस्यौँ भने हामी वास्तवमा सिद्धिन्छौँ, यो देश सिद्धिन्छ। त्यसकारण यो खेल यहाँका भ्रष्ट नेताहरू र विदेशी दलालहरूले गर्न खोजिरहेका छन्, यो हामीले चिन्न जरुरी छ। मानव जाति
त्यसकारण यी कुरामा मानव बीच द्वन्द्व हुनु प्रायोजित छ, यो सुनियोजित छ, हामीलाई द्वन्द्व गराउन खोजिएको छ। यस धरतीमा मानव जातिको साझा समस्या भनेका अरू केही नभएर 8 वटा छन्। घाँस बाँस कपास, घाँस बाँस कपास, स्वास्थ्य शिक्षा सुरक्षा समानता र राष्ट्रियता। यी 8 कुराहरू हरेक मान्छेलाई, चाहे नेपालको मान्छे होस्, चाहे अमेरिकाको मान्छे होस्, चाहे मङ्गोल होस्, चाहे बाहुन होस्, चाहे मधेसको होस्, चाहे पहाडको होस्, चाहे दलित होस्, चाहे उच्च जाति होस्, यी 8 कुरा हरेक मान्छेलाई अति नै आवश्यकता छ। यी 8 कुराहरूलाई राखेर र अरू यस 8 कुराबाट प्राप्त हुने 4 कुराहरूलाई थपेर हामी 12 स्टार सहितको झन्डा पनि बनाउँदैछौँ। हाम्रो झन्डामा 12 वटा स्टार हुन्छन् र ताराहरू हुन्छन् र हाम्रो नीलो ब्याकग्राउन्ड पनि हुन्छ। आज म झन्डाको बारेमा पनि तपाईहरुलाई बताइहालेँ। नीलो ब्याकग्राउन्ड भनेको हामी यो ब्लू स्टार भनेर जुन पृथ्वीलाई भनिन्छ, यो पृथ्वीलाई नीलोको रूपमा हामीले प्रयोग गरेर हामी ब्याकग्राउन्ड नीलो बनाएर 8 वटा ताराहरू राखेर हामी हाम्रो झन्डा पनि प्रकाशित गर्दैछौँ। र यी 8 कुराहरू जुन मैले भर्खरै भने, यी 8 कुराहरूबाट, यी 8 कुराहरूको समस्या समाधान भइसकेपछि मानवले स्वाभिमान, स्वतन्त्रता, समृद्धि र खुसी प्राप्त हुन्छ। यी 4 कुराहरू हामीले प्राप्त गर्छौँ। यानी कि तपाईँ जब घाँस र बाँसका समस्या, घाँस बाँस र कपासका समस्याहरू राज्यले समाधान गरिदिन्छ अनि तपाईको स्वास्थ्य र तपाईको शिक्षाको समस्या जब समाधान हुन्छ, तपाईले टाउको दुखाउनु पर्दैन, तपाईको बच्चाको होस् या घरको जसुकैको होस्, यो समस्या जब राज्यले, यो हामी सुल्झाउन चाहन्छौँ, हाम्रो सचेत नेपालीले यो सुल्झाइसकेपछि तपाईँ सोच्न फ्री हुनुहुन्छ। हामी भोको पेट राखेर हामी सोच्न सक्दैनौँ। किन नेपालबाट अहिलेको अवस्था, पहिला राम्रो विचारहरू गए यो भूमिबाट, तर अहिले किन राम्रो विचारहरू गएनन्? यो किन गएनन् भने हामीलाई भोको राखिएको छ, हाम्रो आङमा लुगा छैन, हाम्रा खुट्टामा चप्पल छैन। त्यो भएको कारणले हाम्रो पुरा ध्यान हामीलाई गरिब बनाएर ध्यान त्यहाँ मात्र लगाइएको छ। हामी सोच्न पाएका छैनौँ। हामी खान नपाएपछि मान्छेले सोच्न पाउँदैन, नसोचेपछि नयाँ विचार, नयाँ शक्तिशाली विचारहरू आउँदैन। त्यसकारण पहिला मानवका यी समस्याहरू सुल्झाउनुपर्छ राष्ट्रले र उसमा नयाँ विचार आउँछ। त्यस पछाडि नेपालबाट जन्मिन्छन् महान खेलाडीहरू, त्यस पछाडि नेपालबाट जन्मिन्छन् महान विचारकहरू। त्यस पछाडि जब घाँस बाँस कपास शिक्षा स्वास्थ्य सुरक्षा समानता राष्ट्रियताको समस्याहरू 8 कुरा हामी समाधान गरिदिन्छौँ। त्यस पछाडि हेर्नुहोस्, नेपालले ओलम्पिक जित्न सक्छ, नेपालका राइटरहरूले नोबेल प्राइज जित्न सक्छन्, नेपालले महान भोलि नेपालबाट शेष घलेहरू, विनोद चौधरीहरू जस्ता हजारौँ धनी मानिसहरू यो देशबाट जन्मन सक्छन्। यो कुरा बुझ्न जरुरी छ। त्यसकारण यी समस्याहरू राज्यले सुल्झाएकै हुनुपर्छ भन्ने हाम्रो सचेत नेपालीको अवधारणा छ। हामी समतामूलक समाज, समतावादी समाजको निर्माण गर्न चाहन्छौँ, जसलाई सचेत नेपालीले समतावाद भनेको छ। अर्थात् जीवन र जगतलाई पहिचान गरेर व्यवहार गर्न सिकाउने सर्वपहिचानवादको अन्तिम लक्ष्य भनेको कोरा कल्पना साम्यवाद र समाजवाद होइन। यो मार्क्सवादीहरूले साम्यवाद भनेका छन्। यो साम्यवाद तपाईँ एकचोटि यिनीहरूलाई सोध्नुहोस् के हो तिम्रो साम्यवाद भनेर, यिनीहरूले भन्ने छन् हामी सबै सम्पत्तिहरू राज्यले राख्नेछ र वितरण गर्नेछ जनतामा आवश्यकता अनुसार। यस्तो दुनियाँमा कहिल्यै पनि हुन सक्दैन। कोरा कल्पना गरेर हामीलाई दाल भात खुवाएर मात्र राख्छु भन्ने एउटा साम्यवादको कोरा कल्पना छ। यो झुटो हो, यो हवाई कल्पना हो। हामी यस्ता कोरा कल्पनामा विश्वास गर्दैनौँ, त्यसैले हामी समतावादमा जोड गरेका छौँ। समतावादको कडी भनेको खुसी हो, अर्थात् मानिसले हरेक कर्म खुसी र सुख प्राप्तिको उद्देश्यले गर्ने गर्छ। मानिस धन कमाउन, तपाईँ पैसा कमाउन चाहनुहुन्छ, तपाईँ पैसा के को लागि कमाउन चाहनुहुन्छ? पैसा कुनै पनि काम हामी गर्छौँ भने त्यो काम हामी किन गर्न चाहन्छौँ पहिला हामीले यो बुझ्न जरुरी छ। हामीले नबुझिकन म पैसा कमाउन चाहन्छु भनेर एउटा मान्छेले त्यसलाई ताली बजायौँ भने के हुन्छ? तपाईँ पैसा कमाउन चाहन्छु म कसैले, म कुछ सम्पत्ति कमाउन चाहन्छु भने तपाईँले पहिला सोध्नुपर्छ तपाईँ के को लागि पैसा कमाउन चाहनुहुन्छ। यदि त्यो मान्छेले पैसा कमाएर भोलि बम ल्याएर तपाईँको विद्यालयको अगाडि बच्चाले पढ्ने ठाउँमा ल्याएर पड्कायो भने के हुन्छ? त्यसकारण पैसा कमाउनुभन्दा अगाडि त्यसलाई सोध्नुपर्छ तिमी पैसा कमाउन किन चाहन्छौ? शक्ति प्राप्त, हामी राज्य सत्ता हामी युवालाई लान चाहन्छौँ भनिरहेका छौँ। हामी राज्य सत्ता किन लिन चाहन्छौँ भनेका छौँ। हामीले यी दलाल नेताहरू अहिलेका काङ्ग्रेस र कम्युनिस्टहरूको जस्तो, यी राजावादीहरूको जस्तो, यिनीहरूको जस्तो यो देशका नागरिकहरूलाई लुट्नको लागि हामीलाई सत्ता चाहिएको हो। त्यहाँ प्रहरी लगाएर यो देशका नागरिकहरूलाई कुट्नको लागि हामीलाई सत्ता चाहिएको हो। हामीलाई त्यो अनसन बसेको गोविन्द केसीहरूलाई लगेर लछार पछार पार्दै पिट्नको लागि, पिटेर अपमान गर्नको लागि हामीलाई सत्ता चाहिएको हो। एउटा उज्यालो नेपाल ल्याउँछु भनेर हिँडेका कुलमान बनाउँछु भनेर बनाएका कुलमान घिसिङ जस्तालाई निकालेर एउटा दलाल र भ्रष्टलाई ल्याउनको लागि फेरि हामीलाई सत्ता चाहिने हो? होइन।
हामीलाई शक्ति र सत्ता चाहिएको हो यो देशका नाङ्गा भोका मानिसहरूको लागि, जोसँग चप्पल छैन खुट्टामा, जो तिखा ढुङ्गाहरूमा खाली खुट्टा टेकेर हिँडिराख्नु भएको छ, उहाँहरूको अनुहारमा खुसी र हाँसो ल्याउनको लागि हामीलाई शक्ति चाहिएको हो र त्यो युवाहरूले गर्छन् भन्ने हामीलाई विश्वास हो। समतावादको कडी सुख हो, यो त मैले बताइसकेँ। सर्वप्रथम जुनसुकै शर्तमा मानिस बाँच्न चाहन्छ, त्यसपछि उसले जे गर्छ त्यसको अन्तिम उद्देश्य भनेको सुख प्राप्ति नै हुने भएकोले हामीले समतावादको लक्ष्य भनेको कोही धनी गरिब हुन सक्छन् हाम्रो समाजमा, समतावादी समाजमा, तर त्यहाँ ईर्ष्या हुँदैन, द्वेषविहीन समाज हुन्छ, एकअर्काप्रति घृणा हुँदैन र साइकल चढ्ने आफै साइकल चढेर पनि खुसी रहन सक्छ। मर्सिडिज हुनु पर्दैन खुसी हुनको लागि, र कसैलाई मर्सिडिज चढ्न मन लाग्छ, कसैलाई विश्व भ्रमण गर्न मन लाग्छ भने ऊ विश्व भ्रमण गर्न सक्छ, कसैलाई आफ्नो अगाडिको मन्दिर पनि जान मन लाग्दैन भने ऊ नजान सक्छ। उसको खुसी, ऊ के गर्दा खुसी हुन्छ एउटा मानिस, त्यसमा हामीले जोड गरेका छौँ। त्यसकारण त्यहाँ ईर्ष्या हुँदैन, कसैको 10 तले घर देखेर कोही 1 तले घरवालाले ईर्ष्या गर्दैन। यो भएपछि वैमनस्यता आउँदैन। यो स्कुलिङ, यो चेतना हामीले समाजमा भर्न पनि चाहन्छौँ। सचेत नेपालीले जीवन र जगतको हितको लागि प्रादुर्भाव गरेको नयाँ दर्शन सर्वपहिचानवादले भन्छ यो विश्व व्यवस्था अहिले गलत दर्शनले निर्देशित छ, जसको परिणाम मानवलाई अनावश्यक द्वन्द्वमा फसाइएको छ र मान्छेले आफ्नै हत्या गर्नको लागि परमाणु बम र हाइड्रोजन बमको निर्माण गरेको छ। विचार र दर्शन असफल भएकाले हतियार र शक्तिको भरमा दुनियाँलाई कब्जा गर्ने प्रयास गरिरहेको छ। यदि हामीले आफ्नो राष्ट्र नेपाल मात्र होइन, विश्वका 7 अरब मानिस मात्र होइन, जीवन र जगतलाई यो पागलपनबाट बचाउने हो भने हामीले हरेक कुराको पहिचान गरेर व्यवहार गर्नुपर्छ। यदि हामी ब्रह्माण्ड र परमात्माको मात्र पहिचान गर्नमा लागिरह्यौँ भने हामीले देख्दा पनि नदेख्ने कोरोना भाइरस जस्ता सूक्ष्म भाइरसले मानव जातिलाई सिद्ध्याउन सक्छ। त्यसकारण सबै नै कुराको पहिचान गरिसकेपछि व्यवहार गर्नुपर्छ। राष्ट्रभित्रका समस्याहरू पनि पहिचान गरेर व्यवहार गर्नुपर्छ। जुन अहिलेका दल र पार्टीहरूले पहिचान गरेका छैनन्, यिनीहरूलाई थाहै छैन, यिनीहरू वरिपरि मानिसहरू, भ्रष्ट मानिसहरूलाई राखेर सत्ता चलाइरहेका मात्र छन्। कुनै पनि प्रकारको थप दुःख कष्ट नसताई उनीहरूलाई थप सुविधा उपलब्ध गराएरै खुसी रहन सकिन्छ भन्ने विश्वास गर्छ सचेत नेपालीले। बिना प्रतिस्पर्धा, शस्त्र अस्त्र बिना घृणा, बिना युद्ध सहभोगको आधारमा वैज्ञानिक तरिकाले मानव जीवनलाई अझ परिष्कृत, सभ्य, सुखी र सांस्कृतिक बनाउन सकिन्छ भन्ने यस दर्शनको मूल आशय हो। मानव जीवनमा रहेको यो अस्वस्थ प्रतिस्पर्धाको मुख्य कारण भनेको हाम्रो अज्ञानता हो। हामी किन लडाइँ गर्छौँ? जाति बीच, एक जाति अर्को जाति बीचको बीच किन लडाइँ हुन्छ? एउटा धर्म र अर्को धर्मको बीच किन लडाइँ गरिन्छ? यो भनेको अज्ञानताको पराकाष्ठ हो। आफूलाई बुझ्न नसकेपछि, म के हुँ भनेर पहिचान गर्न नसकेपछि अरू मानव निर्मित कुराहरू ल्याएर हामी लडाइँ गर्छौँ। यो हामीले अज्ञानता फाल्नु हाम्रो मुख्य उद्देश्य बनिरहेको छ। सर्वजातिको हित यो दर्शनको मूल उद्देश्य हो। यसले सर्वजातिको हितको कुरा दरिलो गरी उठाउनुका साथै सबै ज्ञात अज्ञात जीवनप्रति हितको भावना राख्ने सुपर मोडर्निजम भनेको यस ब्रह्माण्डमा भएको पदार्थ र दर्शनको मात्र व्याख्या र विश्लेषण गर्ने नभएर यस सिद्धान्त अनुसार कुनै कुरा छैन भने त्यो किन छैन भनेर समेत खोज गर्नेछ र मानवताको असीमित शक्तिमा विश्वास गर्नेछ। सर्वपहिचानवादले ब्रह्माण्डमा आत्मा परमात्मा मात्र होइन, यो र यस्ता जति पनि ब्रह्माण्डहरू छन् ती सबैदेखि गणौला सहितको पहिचान, गणौलाको समेत पहिचान यसले गर्छ र गर्नुपर्छ भन्ने हाम्रो विश्वास छ। र अहिलेसम्म मानवले विकास गरेको सभ्यता र विकासले अरू प्राणीलाई मात्र होइन मानवलाई पनि अहित गरेको छ। अमेरिकनहरूले आफ्नो विकास गरिरहँदा अफ्रिका र एसियाका गाउँमा बस्ने मानव र जङ्गलमा बस्ने प्राणीको मात्र नभएर वनस्पतिको पनि अहित हुनु हुँदैन भन्ने हाम्रो सर्वपहिचानवादको मूल दर्शन हो। हामीले नेपालमा जेट विमान बनाएर कुदाइरहँदाखेरि त्यसले अफ्रिकाको गाउँको एउटा कालो जातिको मानिसलाई हानि गर्नु हुँदैन, उसलाई असर गर्ने गरी हामीले जेट कुदाउनु हुँदैन भन्ने यो सर्वपहिचान, त्यहाँ पनि हामीले ध्यान दिनुपर्छ। हामी सभ्य हौँ, मानव सर्वश्रेष्ठ प्राणी हो भनेर हामीले जङ्गलहरू फानी गरिरहँदा त्यहाँ जङ्गलमा जनावरहरू हुन्छन्, तिनीहरूको हितको लागि पनि ध्यान दिनुपर्छ भन्ने सर्वपहिचानवादी दृष्टिकोण हो। विश्वको लागि यो कुनै पनि सुविधा उपयोग गरिरहँदा यस विश्वको लागि पूर्ण हानिरही छ भन्ने कुरामा ग्यारेन्टी गरिनुपर्छ। अर्थात् आफ्नो सुख, शान्ति र समृद्धिका लागि अरूलाई, मानव र अरू प्राणीलाई थोरै भए पनि अहित हुनु हुँदैन। कोही पनि मानवको स्वाभिमान र अस्मितामा चोट लाग्छ भने त्यो विकास नभएर विनाश हो भन्ने सर्वपहिचानवादी दृष्टिकोण छ। अहिले विश्वमा लेफ्टिस्ट
राइटिस्ट र अध्यात्मवादीहरू अपूर्ण र एकल काँटे दर्शनको आधारमा संसार बदल्न खोजिरहेकाले संसारमा दुःख, कष्ट, गरिबी, घृणा बढेको सचेत नेपालीको स्पष्ट अवधारणा छ। वास्तवमा आजको मानिस यी तीन वादको सकारात्मक पक्ष लिन चुकेको छ। यो यिनका यी गलत र एकल काँटे दर्शनको कारणले मानवता समेत विश्वमा मरेको छ। मानवताको पवित्र भावनाले यहाँ एउटा मानिसको अर्को मानिससँग सम्बन्ध भएको छैन। विश्व दर्शन जसले धरतीवासीलाई चलाउने प्रयास गरिएको छ, त्यो दर्शन, त्यो विचार नै गलत भएकाले विश्व क्याप्चर गर्न यहाँका शक्ति राष्ट्रले शक्तिको सहारा लिनु परेको छ। परिणाम अनेक अत्याधुनिक हतियार निर्माण गरिएको छ। परमाणु बम बनाएर मानवताको हत्या गर्ने प्रपञ्च रचिएको छ। अर्थात् यो जगत नै, यो जीवन र जगत नै सखाप पार्ने परिपञ्चहरू अहिले रचिएका छन्। आफ्नै सर्वनाश गर्न परमाणु बम समेत बनाएर आफूलाई जानाजान मृत्युको मुखमा हुलेको छ अहिलेको जति पनि दर्शनहरू छन् तिनीहरूले। मान्छेले परमाणु बम जङ्गलका बाघ भालु मार्न बनाएको होइन, पक्कै पनि यो मान्छे मार्न बनाएको हो, जुन मानवताको ठुलो गल्ती हो। यो विश्व उल्टो र गलत दर्शनबाट चलेको कारणले हामी यो उल्टो दर्शनलाई, यो उल्टो ज्ञानलाई सुल्टाउन सर्वपहिचानवाद लिएर आएका हौँ। सर्वपहिचानवादले विश्वलाई शक्ति र अहङ्कारको आडमा लामो समय मानवता बचाउन सकिन्छ भन्ने विश्वास गर्दैन। विश्व नै खतरामा परेकाले धरतीलाई बचाउन र मानवताको रक्षा गर्नका लागि अबको विश्वलाई नेपालको भूमिमा उब्जिएको नयाँ विचारधारा, नयाँ दर्शनले लिड गर्नुपर्छ भन्ने सचेत नेपालीको सोच हो। त्यसैले संसारमा हरेक मानव लेफ्टिस्ट, राइटिस्ट र अध्यात्मवादी दर्शन केही मात्रामा हरेक मानिसमा हुने भएकाले यी तिनैको सिङ्गो र कल्याणकारी रूप र स्थानीय दर्शन समेतेर हामीले सर्वपहिचानवादको निर्माण गरेका छौँ, जसले 4 खुट्टा टेकेर ठिक ढङ्गले अडिएर अगाडि बढ्छ। अर्थात् अहिलेसम्म संसारमा सबै दर्शन एक खुट्टे भएकाले यिनीहरू भङ्गेरे शैलीमा बुरुक्क उफ्रिँदै हिँडिरहेका मात्र हुन्। हामीले उसमा भएको तीनवटै खुट्टा टेकाएर हाम्रो स्थानीय दर्शनको अर्को स्थानीय खुट्टा समेत थपेर 4 खुट्टा टेकाएर यसलाई बलियो बनाएका छौँ। यो खुट्टा टेकेर उफ्रदै गन्तव्यहीन विनाशकारी यात्रा गरिरहेको एकल काँटे अहिलेका दर्शनहरू, वादहरू उसलाई खुट्टा टेकाएर ठिक ढङ्गमा हामीले प्रस्तुत गरेका छौँ भन्ने हामीलाई विश्वास छ। सर्वपहिचानवादले मानवताको मात्र नभएर सम्पूर्ण जीवन र जगतको कल्याणकारी सोच राख्नेछ। यस दर्शनको आड भरोसा लिएर नागरिकको यो सर्वपहिचानवादको उपयोगिता र प्रभावकारिताबाट नेपालका नागरिकलाई मुलुक समृद्ध हुन नसक्नुको कारण बुझाएर, उनीहरूलाई यस मुलुकको धरातलीय यथार्थ बुझाएर, पुराना पार्टीले छरेको भ्रमजालबाट मुक्ति दिलाएर सचेत नेपालीको समर्थनमा उभ्याउने र भ्रष्ट देशद्रोही पुराना पार्टीबाट यस मुलुकलाई मुक्त गराउन, तिनै पुराना पार्टीको नियममा उनीहरूकै अखडामा खेलेर उनीहरूलाई पछार्ने, अर्थात् नागरिकको सेवामूलक कामहरू जस्तै नागरिकको घर घरमा गएर सघाउने, स्वास्थ्य शिविर चलाउने र उनीहरूको भण्डाफोर गरेर यिनीहरूलाई चिनाउने, जनतालाई यिनीहरूको असलियत देखाइदिने, प्राकृतिक प्रकोपको बेला सघाउने, नवनिर्माण सेना मार्फत कुनै पनि प्रकारको दैवी विपत्ति आदिको बेला नागरिकमा मलमपट्टि गर्ने हामी सर्वप्रथम अगाडि भएर काम गर्नेछौँ भन्ने हामीलाई विश्वास छ। घरमा पुराना पार्टी र तिनका भ्रष्ट इन्डियन दलाल नेताको भण्डाफोर अभियान सुरु गर्ने र विदेशी दलालहरू, त्यति मात्र होइन, युरोप र अमेरिकन दलालहरूको पनि भण्डाफोर गर्ने सचेत नेपालीले चाँडै नै अभियान पनि सुरु गर्नेछ। सचेत नेपालीले अवलम्बन गरेको यस सर्वपहिचानवादले सर्वजातिको हितको कुरा गर्नेछ। पहिचानवादीले उठाउने गरेका जस्ता यहाँ कुनै एक जातिलाई मात्र दुःख, कष्ट र हैरानी भएको नभएर विश्व गलत दर्शनबाट चलेको र तिनै दर्शनको आधारमा राजनीतिक विचारधारा बनेकाले सत्ताको सुविधाभोगी 5% व्यक्ति बाहेक सबै लिङ्ग, जात, जाति, वर्ग, समुदाय, धर्म, क्षेत्र, भाषा, भाषीका व्यक्तिहरू दुखी छन्। अर्थात् नेपालमा कोही कहीँ पनि सुखी छैन, सबै दुःखमा छन्। चाहे जनकपुरमा होस्, चाहे जुम्लामा होस्, चाहे ओलाङचुङ गोलामा होस्, चाहे झापामा होस्, सबका सब दुखी छन्, सबका सब गरिब छन् र एकादुएक मानिस मात्र सम्पन्न छन् जो यो भ्रष्ट दलाल सत्ताको वरिपरि रहेका छन्। तिनीहरूलाई देखि बाहेक र हामीले एक अर्का बीच घृणा गर्नुपर्ने जरुरी छैन। हाम्रो फोकस भनेको यी दलाल नेताहरूमा हुनुपर्छ। यिनीहरूले हामीमा घृणा छरिरहेका छन्, यो बुझ्न जरुरी छ। सर्वपहिचानवादले सर्वोदय नभएर अन्त्योदयमा विश्वास राख्छ। अर्थात् सबैभन्दा पुच्छरमा रहेका सीमान्तकृत वर्ग, जाति र समुदायलाई सबै खाले विकासको मूलधारमा ल्याउने सर्वपहिचानवादी नीति हुनेछ। नागरिकको आत्मविश्वास र देशको स्वाभिमान बढाउन 3 कुरा, शिक्षा, आर्थिक विकास र शक्तिको आवश्यकता पर्ने भएकाले हामी यी 3टा लक्ष्य प्राप्तिका लागि सबैभन्दा पहिला प्रयास गर्नेछौँ। अर्थात् हामीले अहिले अणुबम, यी पुरानो दर्शनहरूले अणुबम र परमाणु बमहरू बनाए, अब हामीले फेरि नेपालको सेनालाई शक्तिशाली बनाउने भनेका छौँ। किन शक्तिशाली बनाउनु पर्यो नेपालको सेना भनेर प्रश्न पनि उठ्न सक्छ त्यो दर्शनबाट भन्ने। तर हामीले के छ भने जसले जे भाषामा बुझ्छ त्यही भाषामा बुझाउनु पर्ने भएकोले हामीले यिनीहरू
यिनीहरू शक्ति लिएर हामीमाथि आक्रमण गर्ने आउने भएकोले हामीले यो सेनालाई शक्तिशाली बनाएरै राख्नुपर्छ। किनभने जो पागल छ पागललाई हामीले उसैको भाषामा जवाफ दिन सक्नुपर्छ, त्यसलाई भ्याक्सिन नै लगाउनुपर्छ भन्ने हाम्रो मान्यता छ। जो शक्तिको भाषा बुझ्छ उसलाई शक्तिले नै जवाफ दिनुपर्छ। कम्तीमा 4 लाख पुर्याउनु पर्छ र यसमा सबै खाले संसारका शक्तिशाली वेपन्सहरू हात हतियारहरू नेपाली सेनालाई दिएर यसलाई वास्तवमा यो चीन र इन्डियाको बीचमा उनीहरूकै टक्कर गर्न सक्ने खालको एउटा शक्तिशाली सेना बनाएर यहाँ राख्नुपर्छ। तब मात्र हाम्रो स्वाभिमान जाग्छ र हामीले यो देशलाई शिक्षित पनि बनाउनुपर्छ भन्ने हाम्रो स्पष्ट अवधारणा रहेको छ। नैतिक शिक्षा, हामीले नैतिक शिक्षामा पनि जोड दिनुपर्छ। नेपाल विश्वकै तेस्रो भ्रष्ट राष्ट्र हो भनेर मैले माथि पनि उल्लेख गरिसकेको छु, बनाइसकेका छन् यिनीहरूले। नेपाली जातिको अपमानको कुरा हो यो त्यसकारण यसको प्रमुख कारण भनेको यस देशको भ्रष्ट र दलाल कर्मचारीहरू हुन्। यी भ्रष्ट दलाल कर्मचारी जो अति भ्रष्ट छन्, देश र जनतालाई लुटेर अकुत सम्पत्ति जोडिरहेका छन्, यसको मूल कारण हो तलैदेखि जगैदेखि राजनीतिमा लाग्ने कर्मचारीमा जाने भनेपछि देश लुट्ने किसिमको वातावरण, त्यो किसिमको स्कुलिङ छ। जसरी पनि पैसा कमाउनु पर्छ, पैसा नै अन्तिम सत्य हो भनिदिएको छ। त्यो दर्शनको कारणले हाम्रा मानिसहरूलाई नैतिकहीन बनाइएको छ र पैसा भएको मानिसलाई मात्र पूजा गर्ने, पैसा भएको मानिसलाई मात्र सत्तामा लाने, टिकट दिने इमान्दार मानिसहरूलाई सधैँ यी दलहरूले पछि पारेको कारणले पैसाको महत्त्व बढेको र पैसा नै अन्तिम सत्य हो भनेको कारणले मानिसहरू नैतिकहीन भ्रष्ट बनेका छन् र यी भ्रष्ट मानिसहरूबाट देश जोगिँदैन भन्ने हाम्रो भएको कारणले हामी नवनिर्माण सेना बनाएर यो नैतिक शिक्षा पनि यो नवनिर्माण सेना मार्फत हामी पछि आउने कर्मचारी र नेताहरू पनि हामी पहिलेदेखि सुशिक्षित बनाउन चाहन्छौँ। राष्ट्र प्रमुख, प्रत्यक्ष निर्वाचित राष्ट्र प्रमुख। संसारमा कुनै पनि जात धर्म वर्ग समुदायमा कोही पछि परेको छ भने त्यो जाति वर्ग समुदायमा नारीहरू पछि पारिएका हुन्छन्। संसारका कुनै पनि राज्य हामीले पहिलो सोच हामीलाई के थियो भने हामी राष्ट्र प्रमुख महिलाहरू मात्र लिएर जाउँ भन्ने थियो, तर हामीले अहिले चाहिँ त्यसलाई अलिकता परिवर्तन गरेका छौँ र राष्ट्र प्रमुखमा पुरुष र महिला पालै पिलो अनिवार्य गरिनुपर्छ भन्ने र यो जननिर्वाचित हुनुपर्छ भनेर हामीले नयाँ अवधारणाहरू अघि सारेका छौँ। राष्ट्रपति चाहिँ प्रधानमन्त्री पद पनि र यी चक्रिय हुनुपर्छ भनेर हामीले अवधारणा अघि सारेका छौँ। भनेको यो देशमा 4 क्लस्टरहरू जस्तो मङ्गोल समुदायबाट, जनजातिबाट भनौँ र दलितबाट, मधेसबाट र आर्यन समुदायबाट 4 समुदायबाट प्रधानमन्त्री पनि पालै-पालो चक्रिय बनाउनुपर्छ र राष्ट्र प्रमुख पनि चक्रिय बनाउनुपर्छ। यो भइसकेपछि यो विश्वास पहिला नागरिकमा हामीमा यो पद, यो राष्ट्रप्रति एउटा विश्वास पैदा गर्नुपर्छ। यो कम्तीमा 20 देखि 30 वर्ष यो गरिनुपर्छ। त्यसपछि जब हामीमा राष्ट्रियताको भावना भरिन्छ, हामी यो मेरो राष्ट्र हो भन्ने सबैमा यो चेतना आउँछ, त्यस पछाडि तपाईँले भोलि टोटल्ली प्रतिस्पर्धामा लगिदिए पनि हुन्छ। तर सुरुको फेजमा हामी त्यो रूपमा शिक्षित नभइन्जेल यो गर्न जरुरी छ भन्ने हाम्रो ठम्याइ छ र यसमा हामीले जोड पनि गर्नेछौँ। हामी यो किसिमको हामी व्यवस्था सृजना गर्न पनि चाहन्छौँ र हामीले राष्ट्रिय विशेष अदालतको परिकल्पना गरेका छौँ। यो भनेको राष्ट्रिय विशेष अदालत, अहिले अदालतमा जति भ्रष्टाचार न्याय किनबेच अन्त कहीँ पनि छैन। न्यायसम्म किनबेच हुन्छ यहाँ भने अरू नागरिकहरूलाई अरू केमा विश्वास गर्न सक्छन् यो सत्ताप्रति। त्यसकारण जोसँग पैसा छ, जोसँग शक्ति छ, त्यसले मात्र यो देशमा न्याय पाएको छ। त्यो पनि हामी बन्द गर्न चाहन्छौँ र यो अदालतभन्दा पनि माथि हामी एउटा राष्ट्रिय विशेष अदालत बनाउन चाहन्छौँ र त्यसले यो अदालतभित्रका भ्रष्टाचार, अदालतभित्रका जति पनि न्यायाधीशहरूमाथि, सर्वोच्चको न्यायाधीशमाथि पनि उसले अनुसन्धान गर्न सक्छ। यो किसिमको अधिकार हामी त्यो अदालतलाई दिन चाहन्छौँ। राष्ट्रिय नागरिक आयोग, अहिले तपाईँ हेर्नुहोस् यो देशमा सबैभन्दा बढी भ्रष्टाचार कहीँ छ भने अख्तियारमा छ। जुन अख्तियार यो देशमा भ्रष्टाचार उन्मूलन गर्नको लागि बनाइएको थियो, त्यो नै सबैभन्दा बढी भ्रष्ट भएको छ। त्यहाँ नै सबैभन्दा बढी भ्रष्टाचारीहरू राख्ने अखडा भएको छ। यस कारणले गर्दाखेरि हामीले राष्ट्रिय नागरिक आयोग योभन्दा पनि माथि, अहिले हाम्रो सिस्टममा कुनै पनि कुरा हामी अहिलेका सिस्टममा भएका कुराहरू भत्काउन चाहँदैनौँ, त त्यही माथि अरू नयाँ निर्माण गरेर हामी त्यसलाई कन्ट्रोल गर्न चाहन्छौँ। राष्ट्रिय नागरिक आयोग अहिलेको अख्तियार स्वयं भ्रष्टाचारी भएको कारणले हामी एउटा यस्तो बनाउँछौँ र यसले सबै खाले भ्रष्टाचारीहरूलाई कारवाही गर्न सक्ने गरी अगाडि बढ्नेछ। हामी राष्ट्रिय सभालाई, अहिलेको राष्ट्रिय सभा भनेको
वास्तवमा त्यो लानुपर्ने ठाउँ भनेको विज्ञ विद्वान टेक्नोक्र्याट र निर्वाचनमा खडा हुन नसक्ने बौद्धिक मानिसहरूलाई लानुपर्ने ठाउँमा यहाँ हनिमुन जोडी आफ्ना श्रीमती साली साडो भाइको छोराछोरी यस्ता लाने मात्रै चलन भएको कारणले यो हामी पुरै राष्ट्रिय सभा खारेज गरेर ती विज्ञ र टेक्नोक्र्याटहरूलाई विद्वानहरूलाई हामी सिधै प्रतिनिधि सभामा नै केही सिटहरू स्थापित गराउन चाहन्छौँ। प्रतिनिधि सभाको सांसद सङ्ख्या पनि हामी घटाउन चाहन्छौँ। अस्वस्थ प्रतिस्पर्धा सधैँ प्रतित्पादक हुने गर्छ, त्यसैले सांसद सङ्ख्या प्रत्यक्ष र समानुपातिक दुवैतर्फ गरेर 151 मात्र गर्ने हाम्रो लक्ष्य छ। वर्तमान अवस्थामा सांसद सङ्ख्या घटाएर हामी 275लाई 151 सदस्य बनाउनेछौँ। निर्वाचन प्रणाली, वर्तमान निर्वाचन प्रणाली नागरिकका लागि बोझ बनिरहेको कुरालाई मध्यनजर राख्दै निर्वाचन प्रणाली कम खर्चिलो बनाउनका लागि राष्ट्र प्रमुख, सङ्घीय सांसद, स्थानीय निर्वाचन एकसाथ हामी गर्नेछौँ। निर्वाचित स्थानीय जनप्रतिनिधिबाट मुख्यमन्त्री र प्रदेश सांसदको निर्वाचन एकसाथ गरिनेछ। हामी यो प्रदेश सांसदको निर्वाचन प्रत्यक्ष गर्न चाहँदैनौँ। हामी यिनीहरूलाई गाउँपालिका र नगरपालिकाहरूको छनौट गरिसकेपछि तिनीहरूबाट यो प्रदेश सभाका सांसदहरू ल्याउने व्यवस्था मिलाउने छ। त्यहाँबाट उनीहरूलाई नियुक्ति गर्ने, निर्वाचन गर्ने। कार्यकारी प्रमुख प्रधानमन्त्री नै हुनेछन्। प्रधानमन्त्रीको नियुक्ति प्रत्यक्ष निर्वाचित जनप्रतिनिधिद्वारा चयन गरिनेछ, तर ती सांसदहरू भने प्रतिनिधि सभाका सांसदहरू भने मन्त्री हुन पाउने छैन। केन्द्रीय सरकारको 20 जनाभन्दा बढी नहुने गरी मन्त्री रहनेछ। सांसदको काम देशको नियम कानुन बनाउनका लागि भएकाले सांसदलाई सरकारमा प्रधानमन्त्री बाहेक मन्त्री बनाउन सकिने छैन। प्रधानमन्त्री संसदबाट बन्नेछ, तर कुनै पनि मन्त्री त्यहाँबाट बनाइने छैन। प्रधानमन्त्रीले स्वविवेकले आफूले चाहेको विद्वान टेक्नोक्र्याट र योग्य मानिसहरूलाई आफ्नो मन्त्री बनाउन सक्नेछन् र त्यस पछाडि प्रधानमन्त्री पहिल्यै घोषणा गर्नुपर्नेछ। कुनै पनि पार्टीले हाम्रो सिस्टममा प्रधानमन्त्री चुनावमा लड्न जानु अगाडि नै हाम्रो प्रधानमन्त्री फलानु हो भनेर घोषणा गरेर भोट माग्नुपर्नेछ। यो व्यवस्था पहिले गर्नुपर्छ। अहिले जस्तो भोट नमाग्ने, पहिला प्रधानमन्त्री को हो भनेर फाइनल नगर्ने, अनि पछि गएर तँ हुने र म हुने भनेर सांसद किन्ने र अनि सरकारमा जाने परिपाटीले यो देशमा जुन किसिमको अव्यवस्था सिर्जना गरिएको छ त्यो पनि हामी रोक्न चाहन्छौँ। हामी एउटा जासुसी संयन्त्र, शक्तिशाली आन्तरिक र बाह्य जासुसी संयन्त्र पनि शक्तिशाली रूपमा बनाउन चाहन्छौँ। किनभने देशलाई खतरा पर्नु अगाडि नै देशले यो कुरा थाहा पाइसकेको हुनुपर्छ। त्यसकारण हामी बाह्य, जसलाई हामीले मुलुकको सुरक्षा संवेदनशीलतालाई ध्यानमा राखेर देशमा गुप्तचर विभाग शक्तिशाली हुनु अति आवश्यक छ। विदेशको षड्यन्त्र थाहा पाउन मात्र होइन, नेपाली जनताको कर खाएर विदेशीको दलाली गर्ने देशभित्रका देशद्रोहीलाई चिन्न पनि जासुसी संयन्त्र अति शक्तिशाली हुनुपर्छ। देशविरुद्ध हुने कुनै पनि घटनालाई पहिला नै पहिचान गरेर मुलुक र नागरिकलाई जोगाउन 2 किसिमका गुप्तचर विभागको आन्तरिक र बाह्य बनाइनेछ र यो विभाग नेपालकै संयन्त्र अति आवश्यक छ। देशविरुद्ध हुने कुनै पनि घटनालाई पहिला नै पहिचान गरेर मुलुक र नागरिकलाई जोगाउन 2 किसिमका गुप्तचर विभाग आन्तरिक र बाह्य बनाइनेछ। यी विभाग नेपालको कुनै बेलाको शक्तिशाली नेपाल गुप्तचर विभाग, इजरायलको मोसाद र उत्तर कोरियाको जस्तो शक्तिशाली जासुसी संस्था स्थापना गरिनेछ। आन्तरिक गुप्तचर विभाग प्रधानमन्त्रीको मातहतमा रहने गरी र बाह्य गुप्तचर विभाग राष्ट्र प्रमुखको मातहतमा रहने गरी अन्तर्राष्ट्रिय गुप्तचर संस्थाको प्रमुख हुनका लागि अन्य योग्यताको साथै ऊ अविवाहित हुन अत्यन्तै जरुरी छ। हाम्रोमा यो किन हो हामी फेरि चर्चा गर्नेछौँ। अन्तर्राष्ट्रिय गुप्तचर संस्थाको प्रमुख हुनको लागि चाहिँ अविवाहित हुन जरुरी छ। यसका लागि आवश्यकता अनुसार सेनाको गुप्तचर यहाँ अरू गुप्तचरहरूलाई चाहिँ सेनाका पनि केही राखिनेछ र त्यो किसिमले हामी यो बनाउनेछौँ। आर्थिक नीति 4 खम्बे आर्थिक प्रणाली लागू गरिनेछ। यसमा व्यक्तिको सम्पत्ति पनि हुनेछ, समूहगत सम्पत्ति पनि हुनेछ, राष्ट्रको सम्पत्ति हुनेछ र अन्तर्राष्ट्रिय सम्पत्ति पनि, अन्तर्राष्ट्रिय लगानी पनि हुनेछ र यो किसिमको हामी वातावरण सिर्जना गर्नेछौँ भने अन्तर्राष्ट्रिय लगानी। तर हामी ग्लोबलाइजेसन नभएर एन्टी ग्लोबलाइजेसन हौँ। हामी ग्लोबलाइजेसनको खोक्रा नारा, खुला अर्थनीतिका खोक्रा नारा लगाएर यो देश लुट्नेहरूलाई हामी बाटो खुला राख्ने छैनौँ। हामी यो व्यवस्था हामी यही उद्योग धन्दा सञ्चालन गरेर हामीले आवश्यक पर्ने अति आवश्यक चिज मात्र खुला गर्नेछौँ, जुनसुकै चिज खुला गर्ने छैनौँ र हाम्रा यहाँका पैसाहरू जुनसुकै चिज खुला गरेर हामी विदेशमा पठाउने छैनौँ। यो कुरामा हामी ध्यान दिनेछौँ। नेपालका उद्योग धन्दा खोल्न प्रोत्साहित दिनेछ भने
कुनै पनि उच्च माग भएका सामान नेपालमै उत्पादनका लागि कारखाना खोल्न अन्तर्राष्ट्रिय लगानी भने खुला गरिनेछ। नेपालमा उत्पादन हुन सक्ने कृषिजन्य उत्पादन, फर्निचर, साबुन, सलाई, चिनी यस्ता सामान्य कुराहरू जुन हामी यहीँ उत्पादन चाँडोभन्दा चाँडो गर्न सक्छौँ, त्यस्ता किसिमका कुनै पनि सामानहरू हामी आयात गर्ने छैनौँ। करमाथि कर लगाएर नागरिकको ढाड सिकाउने काम गरेको छ। हाम्रो कर नीति के हुन्छ भन्ने कुरामा यो सरकारले लिने गरेको भने पहिला नागरिकलाई विश्वास भएपछि मात्र नागरिकले कर तिर्छन्। अहिलेको नागरिकहरूलाई कसैलाई पनि यो देशको सरकारले मेरो करको सही सदुपयोग गरेको छ भन्ने कुरा विश्वास लाग्दैन, किनभने हरेक नागरिकका घर अगाडिका बाटा हेरिसकेपछि यो सरकारका मानिसहरूलाई यिनीहरूको अनुहार देख्दाखेरि तपाईँ नागरिकलाई थुक्न मन लाग्छ। त्यो अवस्था छ। तपाईँ 10 जना यो देशका राम्रा भनेका ठुला नेताहरूको फोटो एक ठाउँ टाँस्नुहोस् सामाजिक सञ्जालमा र मेरो देशका महान नेताहरूलाई सल्युट छ भनेर लेख्नुहोस्, तपाईँलाई 1 लाखवटा गाली त्यो सामाजिक सञ्जालमा आउँछ। यो स्थिति यिनीहरूले आफैप्रति घृणा फैलाउने यो नीति यिनीहरूले आफ्नो नीतिको कारणले पाएका छन्। यो देशका नागरिकहरूले यहाँका नेताहरूलाई त्यत्तिकै घृणा गरेको होइन, यिनीहरूले बेकामे बनाएको देश बेकामे बनाएको कारणले अकुत सम्पत्ति भ्रष्टाचार गरेर कमाएको कारणले हो। त्यसकारण यो कुरा हामी शिक्षा नीति के हुन्छ, हाम्रो शिक्षा स्वास्थ्य फ्री हुन्छ। यसमा हामी यो राज्यले सम्पूर्ण सुविधाहरू दिएर नेपालको नागरिकलाई, नेपालका छोराछोरीहरूलाई राज्यले पढाउनु पर्छ। नेपालको कोही पनि नागरिक बिरामी भएमा राज्यले उपचार गर्नुपर्छ, चाहे धनी बिरामी होस् चाहे गरिब बिरामी होस्, समान रूपमा एउटै तरिकाले एउटै त्यो किसिमको हस्पिटलको व्यवस्था गर्नुपर्छ र देशभरि दूर दराजमा होस् या कहीँ पनि त्यो यदि जुम्लाको मानिस बिरामी हुनुभयो भने त्यहाँ हस्पिटल छैन भनेर उसलाई मर्न दिन राज्यले पाउँदैन। काठमाडौँमा हेलिकप्टर चढाएर लिएर आएर भने यहाँ उपचार गर्नुपर्छ। यो राज्यको दायित्व हो भन्ने हाम्रो मान्यता छ र हामी यसमा जोड गर्छौँ। अहिले पनि यिनीहरूले त लेखेका छन् लेख्न त, तर आज हेर्नुहोस् यिनीहरूले त्यसमा केही पनि काम गरेका छैन। र एउटा शिक्षाको यो हामी रोजगारीलाई प्रशय र रोजगारीका इज्जत दिनको लागि रोजगारी नागरिकको अधिकार हो, यसको ग्यारेन्टी राज्यले गरेकै हुनुपर्छ। बेरोजगारहरू जुलुस निकाले भनेर बेरोजगार कोही छन् भने उसलाई गिज्याउन पाइँदैन। सरकारले अहिले त्यस्तो सरकारका अरिगालहरूले यसरी गिज्याइरहेको हामी देख्छौँ। बेरोजगारलाई भत्ताको व्यवस्था गरेकै हुनुपर्छ। यसरी बेरोजगार भत्ता लिनेहरूबाट राज्यले आवश्यकता अनुसार श्रमदान लिन सक्ने व्यवस्था गरिनुपर्छ। अर्थात् राज्यले बेरोजगार भत्ता दिइसकेपछि भोलि कुनै ठाउँमा काम लाउन चाह्यो भने उहाँहरूले गर्नुपर्ने यो व्यवस्था सिर्जना गर्नुपर्छ। राज्यले सबै खाले सिप र शिक्षा निःशुल्क गर्नेछ। सिप र शिक्षाको आधारमा डिग्रीको व्यवस्था गरिनेछ। अहिले सिपको विकास जति गरे पनि त्यसले इज्जत पाएको छैन। कामले किन इज्जत पाएको छैन भने हामीले कुनै पनि सिपमूलक शिक्षालाई हामीले इज्जत दिएका छैनौँ। शैक्षिक डिग्रीको आधारमा मात्र योग्यता मूल्याङ्कन गरिने परिपाटीलाई तोड्दै सिपमूलक योग्यतालाई पनि समान रूपमा मूल्याङ्कन गरिने नीति लिनेछ। जस्तै एउटा किसानले 15 वर्ष नियमित कृषि कर्म गरेमा उनको योग्यता सिपको आधारमा लिखित परीक्षा दिन नसके प्राक्टिकल र मौखिक परीक्षा लिएर स्नातक तहको डिग्री प्रदान गर्न सकिनेछ भनेको त्यो इज्जतको सम्मानको लागि। र उहाँको योग्यता भनेको कुनै टियुबाट स्नातक गरेको मानिसको बराबर मानिनेछ। यसै गरी 25 वर्ष निरन्तर कर्म गरेर कुनै पनि पेसा व्यवसाय र सिपको विज्ञता हासिल गरेको विषयगत प्राक्टिकल र मौखिक परीक्षा पास गरेर उनलाई डाक्टरेट उपाधि पनि दिन सकिने व्यवस्था। अर्थात् 25 वर्ष कुनै पनि क्षेत्रमा विज्ञता हासिल गरिसकेपछि उहाँलाई त्यो ज्ञान प्राप्त भइसकेपछि उहाँले लिन चाहेमा प्राक्टिकल र मौखिक परीक्षा, लिखित मात्र होइन मौखिक परीक्षा लिएर उहाँले त्यहाँबाट PhD को डिग्री हासिल गर्न सक्नुहुन्छ, त्यसमा अनुसन्धान गरेको कारण। यो व्यवस्था गरेर हामी कुनै पनि सिपमूलक कर्महरूलाई पनि यो जसरी कैँची लिने र कलम लिने बित्तिकै, किताब बोक्ने बित्तिकै त्यो उच्च हो, डिस्क्रिमिनेसन सुरु हुन्छ। कलम बोक्ने बित्तिकै त्यो चाहिँ महान, कैँची बोकेपछि त्यसको हेला गर्ने जुन परिपाटी छ, यो परिपाटी हामी तोडेर उत्तिकै डिग्रीधारी बनाउने परिपाटीको विकास गर्न चाहन्छौँ। यो व्यवस्थाले हरेक कर्मलाई सम्मान दिई पेसाको आधारमा गरिने सबै खाले विभेदको अन्त्य हुनेछ। जस्तो
एउटा माझी दाइले 30 वर्ष डुङ्गा चलाउनुहुन्छ, तर एउटा विश्वविद्यालयबाट कोही पिएचडी स्कलर माझीको विषयमा पिएचडी गर्न जान्छन्। उनी माझी दाइले कसरी नाउ ख्याउँछन्, उनको जीवन स्तर, माछा मार्ने कला आदिको बारेमा जिज्ञासा राखेर उनीबाट उत्तर लिएर पिएचडी डिग्री हासिल गर्छन्। तर ती डाक्टर न नाउ चलाउन जान्दछन्, न जाल हानेर माछा मार्न जान्दछन्, उनलाई केही पनि आउँदैन, पौडी खेल्न पनि आउँदैन, तर उनी पिएचडी हुन्छन्। तर यो सबै कुरा जानेको र यसलाई ब्रिफिङ गर्ने र जीवनस्तर चलाउन पनि जानेको मानिसलाई इज्जतै छैन। त्यसकारण यो इज्जत दिने गरी हामी सिस्टमको विकास गर्न चाहन्छौँ। अर्थात् कैँची लिने र कलम लिने, कैँचीमा विज्ञ भएको मानिस, कैँची चलाउन विज्ञ र कलम चलाउन विज्ञलाई बराबरीको डिग्रीसम्मको व्यवस्था हामी गर्न चाहन्छौँ। यो असमान शिक्षा प्रणालीलाई हामी तोडेर यसरी भोलि कुनै पनि कामले सम्मान पाउने भइसकेपछि असमान हुने शिक्षा प्रणाली रहेको शिक्षाको परिभाषा र मापदण्ड पनि हामी सच्याउन चाहन्छौँ। कलम बोक्ने महान, कैँची बोक्ने अवहेलित, पुस्तक पढ्ने महान, तर पौर गर्ने काम गर्नेलाई कामी, दमाई, सार्की, डोम, चमार, मुसर भनेर हामीले अवहेलना गरेका छौँ, जो दुःख गर्छन्, कर्म गर्छन् र तिनीहरूलाई पनि एक किसिमको शिक्षाको यो व्यापक ठुलो उबाट हामी समेट्नुपर्छ भन्ने हाम्रो ठम्याइ छ। भाषा, बोलचालको माध्यम भाषा नेपाली हुनेछ, तर राज्यले सबै मातृभाषामा शिक्षा दिने व्यवस्था गर्नुका साथै क्षेत्रगत रूपमा जुन भाषाको बाहुल्यता छ त्यो स्थानमा सरकारी माध्यम भाषा त्यसैलाई बनाइनुपर्छ भन्ने हाम्रो मान्यता छ। मातृभाषालाई पनि शिक्षामा व्यवस्था गरिनुपर्छ र त्यहाँ बोलचालको भाषा मातृभाषालाई नै बोलाइनुपर्छ, किनभने आफ्नो भावना राम्रोसँगले मातृभाषामा मात्र सम्प्रेषण गर्न सकिन्छ। यो भाषा भनेको माध्यम हो, भाषा भनेको विज्ञता होइन, यो कुरा पहिला बुझ्न जरुरी छ। अङ्ग्रेजी बोल्न जानु भनेको तपाईँ विद्वान हुनु हो भन्ने होइन। अङ्ग्रेजी भनेको कम्युनिकेसनको लागि हो, भाषा भनेको कम्युनिकेसनको लागि भएकोले भाषा पहिला मातृभाषामै हामीले शिक्षित गरिनुपर्छ। त्यस पछाडि हामीलाई राष्ट्रभाषा र अन्तर्राष्ट्रिय भाषा यो हामीले व्यवस्था गर्नुपर्छ। परराष्ट्र नीति, विश्वमा असंलग्न परराष्ट्र नीति अवलम्बन गर्ने कुनै पनि राष्ट्रको उन्नति हुन नसकेको र असंलग्नताको नाममा कुनै पनि एक छिमेकी राष्ट्रप्रति लम्पसारवादी नीति, आत्मसमर्पणवादी ढुलमुले चरित्र देखाएर विश्वमै नेपालप्रति अविश्वास उत्पन्न भएको मात्र नभई विश्वमा नेपाल भन्ने स्वतन्त्र देश हो भन्नेमा समेत अविश्वास सृजना भएको हामीले देखेका छौँ। पश्चिमालाई अहिलेसम्म नेपालले हामी स्वतन्त्र हौँ भनेरसम्म बुझाउन नसक्नुको कारण इन्डियाको पिछलग्गु हुनु, अर्थात् कुनै पनि देशको पिछलग्गु भएर युरोप र अमेरिकाको त के कुरा, एसियामा नै पनि नेपाल भन्दा इन्डियाको कतौँ प्रान्त हामीले नेपाल देश भन्यौँ भने युरोप र अमेरिकामा गएर अलिकति दूरदराजमा गएर भन्यौँ भने इन्डियाको कतौँ प्रान्त हो भनेर तपाईँलाई सोध्ने गर्छन्। इन्डियाको सिक्किम भने जस्तो इन्डियाको नेपाल कहाँ छ भनेर हामीलाई सोध्ने गर्छन्। त्यसको कारण भनेको हामीले हाम्रो अस्तित्व विश्वमा चिनाउन नसक्नु यो असमानताको सिद्धान्तले काम गरेको छ। त्यसकारण हामी राष्ट्र नीतिको कारणले यो देशको नेता र ब्युरोक्राट्स इन्डियाको दलाल गर्ने लम्पसार परेको कारणले पनि हुन यस्तो भएको देखिन्छ। साथै जसलाई संसारले असंलग्न राष्ट्र मानिरहेका छन् त्यो पनि नयाँ गुटमा परिणत भएर विश्व 3 गुटमा परिणत भएको छ। अर्थात् असंलग्न परराष्ट्र नीति भन्ने, तर त्यो म कुनै असंलग्न भनेको कुनै गुटमा छैन भनेको, तर असंलग्न आफै गुट भइसकेपछि त्यो कसरी गुट भएन, त्यो नै तेस्रो गुट भयो। त्यसकारण गुटमा छैन, म यहाँ छैन, म वहाँ छैन भन्नुको पनि अर्थ रहेन। त्यसकारण हामी संलग्नताको सिद्धान्त मान्छौँ। अर्थात् एक किसिमले भन्नुपर्दा असंलग्नताको औचित्य यो संसारबाट समाप्त भइसकेको छ र यसमा झुन्डिरहनु पर्ने नेपालको आवश्यकता छैन। विश्व जति पनि असंलग्न परराष्ट्र नीति मान्ने मुलुक छन् ती कुनैको पनि विकास ठिक ढङ्गले भएको इतिहास हामीले बुझेका छैनौँ, देखेका पनि छैनौँ। असंलग्न नीति भनेको आफ्नो अनुकूल व्याख्या गर्ने दलाली नीति सिवाय केही पनि होइन। जस्तै इन्डियाकै उदाहरण लियौँ, यसले असंलग्न भन्यो असंलग्न भन्यो र विश्वको शक्तिशाली राष्ट्र रुससँग 20 वर्षे सैन्य सम्झौता गर्यो। यसरी असंलग्न भन्दै आफ्नो फाइदाको लागि वार्सा गुटमा संलग्न भयो, तर असंलग्नताको ढोल भने बजाउन छोडेन। अहिले फेरि इन्डिया अमेरिकासँग सम्झौता गरेर उसको पुच्छर बनेको छ, तर असंलग्नताको नाटक चलाइरहन चाहन्छ। अहिले विश्वले इन्डियाको आफ्नो फाइदाको लागि जोसुकैसँग पनि दलाली गर्ने लम्पसारवादी चरित्र उदाङ्गो भएको छ इन्डियाको। त्यसैले नेपाल यस्तो शब्दजालमा पर्नुपर्ने कुनै आवश्यकता छैन। त्यसैले नेपाल र नेपालीको अनुकूल हुने गरी नेपाललाई जहाँ र जुनसुकै राष्ट्रबाट फाइदा हुन्छ भने त्यही आधारमा संलग्नताको सिद्धान्त अवलम्बन गर्नेछ। र जङ्गबहादुरको समयदेखि
त्यो भाइलाई अलिकति बढाउँ। समयदेखि आजसम्म दक्षिणको चाप्लुसी गरेर सत्तामा टिक्ने र नागरिकप्रति गैर जिम्मेवार बन्ने संस्कारलाई सदाका लागि हामी तिलाञ्जली दिन चाहन्छौँ। अर्थात् अहिलेसम्म यो देशमा जसले असंलग्न भनेर नारा घन्काए ती सबै संलग्न थिए, इन्डियाको पक्षमा थिए, तर उनीहरू असंलग्न छु मात्र भन्थे। त्यसकारण यस्तो नीतिको आवश्यकता छैन, यो भनिरहनु पर्ने आवश्यकता छैन र हामी संलग्नताको सिद्धान्त मान्छौँ र भोलिका दिनमा हामीलाई जुन देशबाट फाइदा हुन्छ हामी त्यसैसँग सहकार्य गरेर अगाडि बढ्न सक्छौँ र यो देशलाई खतरा छ भने हामी जोसुकैसँग पनि हतियार र कुनै पनि प्रकारको हतियारहरू ल्याएर यो देशको सुरक्षा गर्छौँ। यो संलग्नताको हाम्रो सिद्धान्तले यो मान्छ। अनुदान कुनै पनि राष्ट्रले आफ्नो स्वार्थ नभए अर्कालाई सित्तैमा गुन्द्रुक पनि दिँदैन, नदिने भएकाले सबै खाले अनुदान आइएनजिओ खारेज गर्ने र गरेर खाने संस्कारको हामी विकास गर्नेछौँ। नागरिकताका सम्बन्धमा नेपालमा कुनै पनि राजनैतिक परिवर्तनको समयमा यहाँ इन्डियाको एउटा खास प्रयोजन हुने गर्छ। उसले कुनै पनि बहानामा अङ्गीकृतहरूलाई स्थापित गराउने सोच बनाएको छ र यो सोचलाई हामी तोड्न चाहन्छौँ र वास्तवमा तराईमा जुन वर्ग छ, एउटा सतार वर्गहरू, मुसर, झाँगड, जुन अत्यन्त निम्न वर्गहरू छन् तिनीहरूलाई चाहिँ अहिलेसम्म पनि नागरिकता प्राप्त भएको छैन, तर लाखौँ मानिसहरूले अनधिकृत रूपमा नागरिकता पाइरहेका छन्। यो हामी तोडेर यो अब यसलाई अलिकति कडाइका साथ हामी यो देशमा नागरिकता चाहे इन्डियाबाट आएका हुन् या चाइना तिब्बततिरबाट आएका हुन्, हामी यो वितरण प्रणालीमा अब कडाइ गर्नुपर्छ र 2045 सालपछि बाँडिएका सबै खाले नागरिकता, आसामबाट आएका, तिब्बतबाट आएका, इन्डियाबाट आएका र सबै खाले नागरिकताहरूको एकचोटक हामी यी अङ्गीकृत नागरिकताहरू जति पनि छन् र झुक्काएर पैसाको प्रलोभन पारेर नागरिकता लिने दिने दुवैलाई हामी सजायको दायरामा ल्याउनेछौँ। र प्रवेशाज्ञा, नेपाल प्रवेशका लागि संसारमा अरू देशलाई जस्तै इन्डियाको नागरिकहरूलाई पनि प्रवेशाज्ञा अनिवार्य गरिनेछ। यो हामीलाई अहिले लाग्छ हाम्रो रोटीबेटीको सम्बन्ध छ, यो अलिकति अप्ठ्यारो हुन्छ कि जस्तो लाग्छ, तर प्रवेशाज्ञा भनेको कुनै पनि ठुलो कुरा होइन। यसलाई तपाईँ फ्री मात्र गरिदिनुहोस्। प्रवेशाज्ञा लिँदा निःशुल्क रूपमा त्यो प्रवेशाज्ञा हामीले भिजा लाउँदाखेरि त्यसलाई पैसा नलिने मात्र गरिदिउँ भने त्यो जहाँ भन्सारबाट ऊ छिर्न खोजेको छ त्यहीँबाट उसले प्रवेशाज्ञा देखाएर छिर्न सक्ने वातावरण बनाइदिउँ भने त्यो कुनै पनि अप्ठ्यारो हुँदैन, त्यो गर्न सकिन्छ। त्यसमा धेरै त्यसलाई जटिलता सिर्जना गरिरहनु पर्ने जरुरी छैन र यो अनिवार्य रूपमा लागू गर्नुपर्छ भन्ने सचेत नेपालीको धारणा छ। हरेक नेपाली एउटै जाति। नेपालमा अहिले देशी विदेशी शक्ति घुसेर फुटाउ र राजगरको नीति अनुरूप हामीलाई विभाजित गरेर शासन गरिरहेका छन्। यदि नेपाली जनता मिले भने यस देशमा नागरिक जनतालाई भ्रममा राखेर सत्तामा पुग्नेहरू एकछिन पनि टिक्न सक्ने छैनन्। त्यसैले युवाको हातमा शक्ति नजाओस् भनेर पहिला त यहाँका दलले 80 लाख युवालाई मूलधारबाट अलग थलग गरेर विदेशमा लखेटेका छन् र खाली स्थान आफ्ना चाटुकार दलालहरूलाई पदमा पुर्याएका छन्। र अहिले तपाईँ गाउँपालिकादेखि नगरपालिकासम्म तपाईँ हेर्नुभयो भने यो देशमा 99% मानिसहरू जेलमा हुन्छन्। यदि हामीले ठिक ढङ्गको आयोग बनाएर अनुसन्धान सुरु गऱ्यौँ भने त्यति भ्रष्टाचार तलैदेखि जरैदेखि सिंहदरबारसम्म त्यति भयानक भ्रष्टाचार देखिएको छ। र यो हामी अहिले देश साँच्चै भन्ने हो भने 95% चोर, डाँडका, लुच्चा, लफङ्गा, दलाल र टोले गुन्डा र अपराधीहरूले यो देश चलाइरहेका छन्। राम्रा मानिसहरू बाहिर विदेशमा गएका छन्, खाडीमा पसिना बगाइरहेका छन्, विदेशका युरोप र अमेरिकामा गएर बाथरुम सफा गरिरहेका छन् भने यो एकदम भयानक स्थिति सिर्जना गरिएको छ देशमा भने देश पुरै यस्ता दलालहरूले क्याप्चर गरेका छन्। यो सचेत नेपालीले तोड्न चाहन्छ र सचेत नेपाली युवाहरूलाई शक्तिशाली रूपमा राजनीतिमा लिएर गएर इमान्दार मानिसहरूलाई राजनीतिमा लिएर जान चाहन्छ। हामीले राजनीति के काम भनेर हामी राजनीतिबाट युवाहरू पर रहेको कारणले पनि यो विडम्बना सिर्जना भएको छ। यो हामीले बुझ्न आवश्यक छ, किनभने खाली स्थान रहँदैन। तपाईँले खाली स्थान छोड्नुभयो भने त्यहाँ तपाईँ राम्रा मानिसहरूलाई निकालिदिनु भयो भने खाली गलत मानिसहरूले त्यो ठाउँ भर्छन् र यो पनि हामी युवाहरूलाई हाम्रो अनुरोध छ। त्यसकारण तपाईँसँग जागरुकता छ, नैतिकता छ, तपाईँ इमान्दार हुनुहुन्छ र म देशको लागि केही गर्न चाहन्छु भन्ने तपाईँको सोच छ भने राजनीतिमा आउन जरुरी छ, किनभने राजनीति नै पहिलो आधार हो। तपाईँ भोलिको दिनमा राजनीतिको केपी शर्मा ओलीले पोलियो थोपा नखुवाउने निर्णय गरिदियो भने यो देशमा अब भोलिदेखि जन्मिएका सबै बच्चाहरू अपाङ्ग जन्मिन्छ।
राजनीतिमा त्यो देशलाई नै अपाङ्ग बनाउने शक्ति राजनीतिमा हुन्छ भनेपछि तपाईँ त्यही शक्तिमा चाहिँ तपाईँ म जान्न चाहन्न, त्यो शक्ति मलाई आवश्यकता छैन भन्नुहुन्छ भने यो देशप्रतिको अन्याय हुन्छ। त्यसकारण हरेक युवाहरूलाई राजनीतिक चेतना भर्न जरुरी छ र राजनीतिमा आउन जरुरी छ। भोट हालेर मात्र हाम्रो ड्युटी पुरा हुँदैन, यो कुरा हामीले बुझ्न जरुरी छ। अहिलेको व्यवस्थालाई जस्तो हामीले के भनेका छौँ भने हामी सर्वोदय नभएर अन्त्योदयको सिद्धान्त मान्ने भनेका छौँ, अर्थात् जो सबैभन्दा अन्त्यमा रहेको छ उसलाई मूलधारमा ल्याउने हाम्रो प्रमुख लक्ष्य रहनेछ। यसका लागि हामी अहिलेको कायम रहेको आरक्षण व्यवस्थालाई कायम राख्दै भविष्यमा आरक्षण जातको आधारमा नभएर वर्गको आधारमा सिर्जना गर्नेछौँ। सबैभन्दा उत्पीडित वर्ग छनौट गरिनेछ। यसका लागि उसको 3 पुस्ताको आर्थिक शैक्षिक स्तर हेरिनेछ। सरकारी स्कुलमा पढेको बाहेक कुनै पनि प्राइभेट स्कुलमा पढेकालाई आरक्षणमा सामेल गरिने छैन। महिलाहरूलाई आरक्षण र समानुपातिक कोटा बढाएर 50% पुर्याइनेछ। राज्यका सबै तह र तबकाका साथै राजनीतिमा समेत महिलाको उपस्थिति 50% पुर्याउने हाम्रो लक्ष्य रहेको छ। यो आरक्षण समानुपातिक व्यवस्थाभित्र पनि अवसर नपाएको जाति पहिचान गर्ने। अहिले पनि पहिचान गर्दाखेरि अहिले पनि आरक्षण छ, तर आरक्षणभित्र पनि एउटा जाति हालिमुहाली गरिरहने प्रवृत्तिलाई पनि हामी कम गर्दै सबैभन्दा कमजोर परेकोलाई माथि उठाउने अन्त्योदय हामीले त्यसैले भनेका हौँ, त्यसलाई हामी माथि ल्याउन चाहन्छौँ। जस्तो हामीले कुसुन्डा, राउटे, डोम, सन्थाल आदिहरूलाई माथि उठाउनको लागि विशेष खालको पहल गर्नेछौँ। नेपालको परिस्थितिमा सुदृढ अवस्था रहेको जति पनि जाति छन् उनीहरूलाई प्रतिस्पर्धामा विश्वास राख्नको लागि हामी उत्प्रेरित गर्नेछौँ। शिक्षा, स्वास्थ्य, खेलकुद र रोजगारी। यस सचेत नेपाली पार्टीले नेपालका सर्वजातीय उत्पीडित जनताको भावना र समस्यालाई मध्यनजर गर्दै वर्तमानका विकृति, विसङ्गति र विभेदकारी राज्यको स्वास्थ्य नीतिलाई खारेज गर्दै जनमुखी स्वास्थ्य नीति बनाई नागरिकको निःशुल्क उपचारको ग्यारेन्टी गर्नेछ। सातै प्रदेशमा सरकारले मेडिकल कलेज खोल्नेछ। स्वास्थ्य पूर्ण रूपमा निःशुल्क गरिनेछ। कुनै पनि नेपाली उपचारको अभावमा मर्न दिइने छैन। चाहे धनी होस् या गरिब होस् उपचार निःशुल्क गरिनेछ। देशभरि प्राथमिक उपचारका क्लिनिकहरू खोलिनेछ र जसले उपचार र सफाइका लागि जनचेतना जगाउने काम गर्नेछ। राज्य भनेको अभिभावक हो। जसरी एक अभिभावकले जति खर्च लागे पनि आफ्नो सन्तानको उपचार गर्छ, त्यसै गरी राज्यले जनताको उपचार गर्नुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। महिनावारी सफाइसँग सम्बन्धित भएकाले यसकारणले सबै विकृति, विसङ्गतिहरू, कुप्रथाहरूको महिलाहरूलाई प्याडदेखि लिएर महिलाको शारीरिक स्वास्थ्य, मासिक धर्म सम्बन्धी सबै कुराहरूको पनि ग्यारेन्टी, त्यसको रेखदेख सरकारी तर्फबाट गरिनेछ। खेलकुद। सातै प्रदेशमा विश्वस्तरका रङ्गशालाहरू निर्माण गरिनेछ। युवालाई खेलकुदमा सक्रिय गराएर मुलुकलाई स्वस्थ राष्ट्रमा परिणत गरिनेछ। खेलकुदले आत्मविश्वास पनि बढाउने र आत्मविश्वास जीवनमा कुनै पनि क्षेत्रमा प्रगति गर्नको लागि अति नै आवश्यक भएकाले खेलकुदलाई राज्यको विशेष व्यवस्था गरिनेछ। भन्नुको मतलब तपाईँ खेलकुद गर्नुहुन्छ भने तपाईँमा आत्मविश्वास सिर्जना हुन्छ र तपाईँ आत्मविश्वासी भइसकेपछि तपाईँ चाहे व्यवसाय गर्नुहोस्, चाहे किताब लेख्नुहोस्, चाहे पढ्नुहोस्, चाहे जे गर्नुहोस्, तपाईँ त्यो काम फत्ते गर्न सफल गर्नको लागि तपाईँमा त्यो भित्री क्षमता हुन्छ। त्यसकारण खेलकुदलाई पहिलो प्राथमिकता राख्नुपर्छ र खेलकुदले एउटा मानसिक रूपमा पनि सबल बनाउँछ, विचार गर्न सक्ने शक्ति पनि बढाउँछ, किनभने माइन्डमा त्यसले अक्सिजन धेरै मात्रामा पुर्याउने गर्छ। क्रान्ति। विगतदेखि वर्तमानसम्मको राजनीतिक परिघटनालाई अध्ययन गर्दा नेपाली जनताले पटक पटक विभिन्न राजनीतिक सङ्घर्ष गरेको कुरा हामीले माथि बताइसकेका पनि छौँ। शक्तिको स्रोतको बारेमा अज्ञानता र महान नेपाली जनताले प्रदान गरेको शक्तिको पहिचान गर्न नसकेर विदेशी शक्तिलाई मलाई शक्ति र सत्ता प्राप्त गरेको हो भन्ने अहिले लम्पसारवादी सोच, दलाली गर्ने प्रवृत्ति र भ्रमात्मक बुझाइ हाम्रो देशका नेता, ब्युरोक्राट्स, मिडियाकर्मी र बौद्धिकमा रहनु सबैभन्दा ठुलो अभिशाप र दुर्भाग्य रहेको छ। यो हाम्रो प्रगतिको बाधक पनि यही रहेको कारणले यसलाई हामी सचेत नेपालीले बुझेर यस्तो भ्रमपूर्ण बुझाइको कारण दक्षिणको छिमेकी राष्ट्र बिना नेपाल र नेपालीको कुनै पनि प्रकारको प्रगति हुन सक्दैन, अरू देशको आड भरोसा नलिकन हामीले प्रगति गर्न सक्दैनौँ भन्ने एउटा यो एक किसिमको हामीलाई प्यारालाइज गर्ने किसिमको सोच हामीमा हाबी भएको छ। यो हटाउनु आजको सबैभन्दा मुख्य काम रहेको छ।
अबको क्रान्ति भनेको यिनै विदेशी दलालका विरुद्धमा गर्न बाँकी रहेको हाम्रो निर्गोल पनि हो र यसका लागि युवा शक्ति जाग्नुपर्छ भन्ने हाम्रो बुझाइ छ। यी दलालहरूले अहिलेसम्म युवा शक्तिलाई यो र त्यो बाहनामा राजनीतिबाट अलग थलग राखेको कारणले हामी यो वर्गहरूलाई पनि राजनीतिमा अघि बढाउन चाहन्छौँ र युवाहरूलाई सङ्गठित गरेर हामी युवाहरूबाट यो देशको शक्ति र सत्ता सञ्चालन गर्न चाहन्छौँ। हामी वास्तवमा आयोगहरू राष्ट्रिय म अन्त्यतिर आइसकेको छु। राष्ट्रियता बलियो पार्नु र नागरिकको सुरक्षा हाम्रो पहिलो कर्तव्य हो। मुलुक बलियो र समृद्ध बनाउन निम्न कार्यहरू पनि सचेत नेपालले तुरुन्तै गर्नेछ। मानव अधिकार आयोग बाहेक जति पनि हामीले आयोग राष्ट्र प्रमुखको मातहतमा लाने भनेका छौँ, तर हामीले भ्याएसम्म हामी के चाहिँ गर्छौँ भने हामी मानव अधिकार आयोग र निर्वाचन आयोग बाहेक जातीय, क्षेत्रीय, धार्मिक र सामुदायिक जति पनि आयोग छन् ती सबै आयोगहरू हामी खारेज गर्न चाहन्छौँ। कर्मचारी तन्त्रभित्र रहेको सबै खाले जातीय, दलीय, सामुदायिक समूहहरू खारेज गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। पेशागत भित्रका दलीय समूहहरू खारेज गर्नुपर्छ भन्ने हामी चाहन्छौँ। विदेशी नियोगले सिधै सरकारलाई मात्र सहयोग गर्न पाउने बाहेक अरू सबै प्रकारका एनजिओ, आइएनजिओहरू हामी खारेज गर्न चाहन्छौँ। अर्थात् कोही विदेशीले सहयोग गर्न चाहन्छ भने सिधै सरकार मार्फत सहयोग गर्नुपर्छ भन्ने हाम्रो बुझाइ छ। र एनजिओले आफ्नो सदस्य बाहेक अरूबाट स्रोत साधन लिँदा यी सबै खारेज गर्ने। आइएनजिओले सरकारलाई मात्र सहयोग गर्न पाउने। कुनै पनि विदेशी आइएनजिओले म यहाँको एउटा आइएनजिओलाई पैसा दिन्छु र गाउँमा गएर स्कुल बनाएको जस्तो गरेर धार्मिक, जातीयगत रूपमा वितण्डा मचाउने खालका जुन अहिले कुसंस्कार देशभरि छन् ती हामी सबै निर्मूल गर्न चाहन्छौँ र त्यो सरकार मार्फत मात्र त्यो पैसा हामी लगानी गर्न दिन चाहन्छौँ। नेपालभित्र अधिकारको आडमा जातीय, क्षेत्रीय, धार्मिक, सामाजिक सन्तुलन बिगार्दै बसेका पात्र र संस्थालाई 24 घण्टे पुर्जी दिएर माउ देश फिर्ता पठाउने, नयाँ बौद्धिक बहसमा नेपाललाई कमजोर बनाउने र आफ्नो राज्यलाई प्रहार गर्ने द्वन्द्व उद्यमीलाई सजाय गर्ने, देश र जनताको अहितमा बोल्ने, लुट्ने, सङ्गठित हुनेलाई कडा सजाय गर्ने, राजनीतिक दलबाहेक अरू ठाउँमा दलीय राजनीति गर्नेलाई तत्काल कारबाही गर्ने र भ्रष्टाचार गर्नेलाई तीव्र गतिमा सजाय गर्ने। यो त हामीले आयोगै बनाउने भनिसकेका छौँ। राजनीतिको नाममा जातीय, सामुदायिक, धार्मिक, क्षेत्रीय उत्तेजना फैलाउने र त्यो उत्तेजना फैलाएर यहाँ हामी बीच घृणा फैलाएर हामीमा एउटा विद्वेष फैलाएर युद्धसम्मको स्थितिमा देशलाई पुर्याउने जुन परिपञ्च रचिएको छ त्यसमा हामी कठोर हुनेछौँ। र अन्त्यमा यथास्थितिवादी, परिवर्तन विरोधी विदेशी दलाल र भ्रष्टलाई सचेत नेपालीको विचार अराजक र अति विद्रोही लाग्न सक्छ, तर न्यायप्रेमी कर्मवीर जनता जो मानवता मात्र होइन पृथ्वीका हरेक जीव जीवातप्रति संवेदनशील र जागरुक चेतनाले भरिनु भएको छ अनि आफ्नो राष्ट्रलाई प्रेम गर्नुहुन्छ, विकसित र समृद्ध बनेको र खुसी राष्ट्र बनेको देख्ने इच्छुक हुनुहुन्छ, उहाँहरूलाई यी विचारहरू सत्य लाग्नेछन्। विनिर्माण होइन, उत्तर आधुनिकतालाई पनि होइन, पुनर्निर्माणलाई जोड दिइनेछ। यसका लागि केही भत्काउनु र ढाउनु पर्दैन। भइरहेको नियमभित्र छिरेर परिवर्तन गरेर देखाउन सकिन्छ र जसरी एउटा पर्खालमा उम्रेको पिपलको बिरुवाले एक दिन त्यो पर्खालमाथि नै आफ्नो अस्तित्व देखाउन सक्छ, त्यसै गरी हामी सचेत नेपालीले अहिले भएका संस्थाहरूमाथि नै टेकेर हामी हाम्रो सत्ता बनाएर भोलि यहाँ परिवर्तन गर्न सक्छौँ र ती पुराना पर्खालहरू आफै भत्किएर जान्छन् भन्ने हामीलाई विश्वास छ। अहिले हामीले भत्काउनुको लागि शक्ति खर्च गर्नु पर्दैन भन्ने हाम्रो ठम्याइ छ। भत्काउनु, अन्त्य गर्नु र नष्ट गर्नुको कारण हो पुनर्निर्माण गर्नु। यस्तो पुनर्निर्माण जसमा अनन्तकालसम्म मानव बीच द्वेष हुने छैन, कलह, हिंसा र आतंक हुने छैन, बरु हुनेछ मानव बीच सुमधुर एकता, सम्मान, सद्भाव, समानता, सदाचार र लक्ष्यमा एकता। सबै मानवको मूल्य बराबर स्थापित गर्नु हाम्रो उद्देश्य हो। अर्थात् मेरो मान 1 रुपियाँ हो, त्यहाँ एकजना मजदुर आउनु भएको छ, उहाँको मान 1 रुपियाँ हो भने प्रधानमन्त्रीको मान पनि 1 रुपियाँभन्दा बढी हुनु हुँदैन। हामी सबै मानव भएको कारणले जसरी राष्ट्र सबै संयुक्त राष्ट्रमा बराबर हुन्छन् त्यसरी मानव चाहे बिल गेट्स होस् चाहे एउटा यहाँको मजदुर होस् मान बराबर गरिनुपर्छ। जसरी भोट बराबर हुन्छ त्यसरी हरेक मान्छेको मान बराबर मानिनुपर्छ। मन्त्री प्रधानमन्त्री आउँदा साष्टाङ्ग दण्डवत गर्ने तर एउटा मजदुर आउँदाखेरि हेपेर बोल्ने यो संस्कार सचेत नेपालीले हटाउन चाहन्छ। त्यसका लागि अब मानव जातिले चाल्नुपर्ने प्रत्येक कदमको महत्त्व हुन्छ। हामीले मानवलाई यत्रो असीमित शक्तिवाला मस्तिष्क पाएकोमा निर्दोलाई कमजोरलाई दबाउनको लागि होइन, हामीसँग जुन शक्ति छ त्यो कमजोर वर्ग, कमजोर समुदाय, कमजोर प्राणी, कमजोर पंक्षीहरूलाई दबाउनको लागि होइन, प्रकृतिको दोहन गर्नको लागि होइन यो शक्ति हामीले पाएको।
यो कुरा हामीले बुझ्न जरुरी छ। कमजोरहरूलाई सशक्त गर्नको लागि हामीले यो चेतनाको प्रवाह गर्नुपर्छ भन्ने सचेत नेपालीको बुझाइ छ। सर्वपहिचानवादी दृष्टिकोण पनि यही हो। परमात्माका लागि यो ब्रह्माण्ड जति हो त्यति नै यो गणौलाका लागि पनि हो भन्ने हाम्रो बुझाइ छ। अर्थात् यहाँ अस्तित्व सबैले उति नै उपयोग गर्नुपर्छ। कसैलाई मूलवासी भनेर घृणा गर्ने, कसैलाई आदिवासी भनेर एक किसिमको वितण्डा मचाउने होइन। यहाँका कीट पतङ्गदेखि लिएर चराचुरुङ्गी सबै यो पृथ्वीका मूलवासी हुन्। सबैलाई हामीले प्रेम गर्नुपर्छ। हाम्रो बौद्धिकता त्यसको लागि युज गरिनुपर्छ। मानवको बौद्धिकता यो चेतना हामीले त्यो एउटा फराकिलो सर्वपहिचानवादी विश्वमाथि आकाशबाट हेर्न सक्ने घाम जस्तो भएर हामीले सचेत नेपालीले विश्वलाई हेर्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण छ र हाम्रो थम्याइ पनि छ। हवस् त, धन्यवाद।